नमस्ते सबैजनामा। हामीले लास्ट टाइम सुरु गरेको गेस्ट लेक्चरलाई हामी कन्टिन्युटी दिन खोजिरहेका छौँ। यसै क्रममा लास्ट टाइम हामीले एयरपोर्ट इन्जिनियरिङको सम्बन्धमा हामीले डिस्कस गऱ्यौँ भने अब अर्को मोड अफ ट्रान्सपोर्टेसन र अहिलेको केसमा एकदमै जल्दो बल्दो, चाहे काठमाडौँभित्रको लागि होस्, चाहे हामी पूर्वदेखि पश्चिमकोमा रेलमार्गको कुराहरू पनि गरिरहँदा चाहिँ आउने मेजर ट्रान्सपोर्टेसन मोड अर्थात् रेलवे इन्जिनियरिङको विषयमा आज हामी डिस्कस गर्नेछौँ। र यस सम्बन्धमा डिस्कस गर्नको लागि आज हामीसँग हुनुहुन्छ परिवेश पराजुली सर। उहाँले मास्टर रेलवेमा गरेर लामो समय डिपार्टमेन्ट अफ रेलवेमा कन्सल्टिङको रूपमा काम गर्नुभयो र अरू अहिलेको समयमा पनि उहाँ रेलवे सम्बन्धी इलेक्टिभ पढाइराख्ने, त्यस्तै अरू करिकुलमहरू डेभलप गर्ने, एट द सेम टाइम मान्छेहरूमा रेलवे सम्बन्धी अवेरनेस जेनेरेट गर्नमा लागिरहनु भएको छ। तसर्थ लामो समय उहाँको एकाडेमिक एक्सपिरियन्स र त्यसपछि आएको नेपालमा भएका डिफ्रेन्ट रेल लिङ्कहरूमा उहाँको इन्भल्भमेन्टले गर्दा उहाँसँग यो नेपालको कन्टेक्समा भएको रेलवे इन्जिनियरिङको अहिलेका डिजाइनहरू रिलेटेडदेखि सबै कुराहरू उहाँसँग एकदमै परिपूर्ण नलेज छ। तसर्थ आज उहाँको नलेज हामीले केही लिने प्रयास गरौँ र त्यो नलेज लिएर हामी अरूलाई पनि बुझाउने प्रयास गरौँ। तसर्थ म परिवेश सरलाई एकदमै धन्यवाद ज्ञापन गर्दछु आज गेस्ट लेक्चरको रूपमा आइदिनु भएकोमा। परिवेश सर हजुरले सुरु गर्न सक्नुहुन्छ। आज रेलवेको बारेमा थोरै इन्ट्रोडक्सन जसो र त्यसपछि चाहिँ हामी नेपालको अवस्था के छ रेलवे भनेर चाहिँ हामी थोरै आजको सेसन गर्नेछौँ। र रेलवे के हो भन्ने कुरा नै पहिले सुरुमा क्लियर हुनु पर्यो क्या। रेलवे भनेको कस्तो हो त, अरू ट्रान्सपोर्टेसन भन्दा यो के भिन्न हो भन्ने कुरामा चाहिँ हामी अलिकति क्लियर हुनु पर्यो। रेलवे भनेको चाहिँ के हो त भन्दाखेरि यो नामले यसले आइडेन्टिफाई गर्छ। रेलवे भनेपछि कुनै एउटा रेलमा कुनै एउटा ट्र्याकमा चाहिँ हिँड्ने चाहिँ यसलाई अरू जस्तो स्टेरिङ लगाएर यताउता घुमाउने हुँदैन कि, यसको बाटोले चाहिँ यसको डिरेक्सन दिने भयो क्या। रेलवे भनेको चाहिँ यसको मुख्य फरक चाहिँ त्यो चिज भयो। अरूमा चाहिँ अरू ट्रान्सपोर्टेसन मोडहरूमा चाहिँ के हुन्छ त भन्दा हामी भेहिकलमा चढेर हामी डिरेक्सन दिन्छौँ भने रेलवेमा चाहिँ हामीलाई त्यो जुन ट्र्याकमा अथवा जुन हामी इन्फ्रास्ट्रक्चरमा हामी हिँड्दैछौँ त्यो इन्फ्रास्ट्रक्चरले चाहिँ हामीलाई डिरेक्सन दिने भयो। मुख्य कुरा चाहिँ हाम्रो रेलवेको त्यो हो। रेलवे भनेको चाहिँ त्यसरी हुन्छ। जस्तै वाटरवेजमा के हुन्छ, सिपहरूमा के हुन्छ, हामी सिपबाटै हामी डिरेक्सनहरू आइडेन्टिफाई गर्न सक्छौँ। कारहरूमा, बसहरूमा, प्लेनहरूमा पनि होइन हामी त्यसैबाट डिरेक्सन आइडेन्टिफाई गर्न सक्छौँ भने रेलवेमा चाहिँ के हुन्छ त भन्दा ट्र्याकले चाहिँ हामीलाई त्यो जुन बाटो हिँड्ने बाटोले चाहिँ हामीलाई डिरेक्सन दिन्छ। त्यो चाहिँ हाम्रो के भयो, रेलवे भयो है। रेलवे चाहिँ त्यसरी हामी आइडेन्टिफाई गर्छौँ। र रेलवेमा चाहिँ के हुन्छ भने अब धेरैवटा इन्फ्रास्ट्रक्चरहरू लागेका हुन्छन्, एउटा मात्रै भनेर हुँदैन होइन। रेलवेमा चाहिँ के हुन्छ त हाम्रो सिभिल पार्टहरूदेखि लिएर इलेक्ट्रिकल पार्टहरूदेखि लिएर होइन, हाम्रो इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनका चिजहरूदेखि लिएर होइन, हाम्रो विभिन्न हामी सेक्टरहरूबाट त्यसमा जस्तै अब लोकोमोटिभकै लागि मेकानिकलदेखि लिएर लगभग हरेक क्षेत्रका हामी एक्सपर्टिजहरू त्यसमा हुनुपर्छ। र हामीले यो चाहिँ एउटा कम्बाइन्ड एप्रोच हुन्छ होइन। जसरी हाइवेको ट्र्याक बनाउनलाई अथवा हाइवेको रोडहरूमा जेनरली सिभिलको फिल्डको बढी काम लाग्ने र अटोमोबाइल फिल्डको काम लाग्ने हुँदा भयो। तर हाम्रो रेलवेमा चाहिँ के भयो त भन्दा हाम्रो त्यहाँ कन्ट्रोल सिस्टम हुन्छ होइन, हाम्रो त्यहाँ विभिन्न सिग्नलिङ सिस्टमहरू हुन्छ होइन, कम्युनिकेसन सिस्टमहरू हुन्छ, अनि त्यहाँ हामी इलेक्ट्रिफाइड पनि गर्न सक्छौँ। त्यो भएपछि हामीलाई के भयो, विभिन्न विधाको पनि हाम्रो त्यहाँ इनपुट हुने भयो र हामीले विभिन्न क्षेत्रबाट पनि हामी त्यसमा काम गर्नुपर्ने भयो। जस्तै मुख्य अब माथि जुन हामी माथि राखेका हुन्छौँ ट्रेनहरूको माथि हामीले देखेका होला, त्यो चाहिँ के हो त भन्दा क्याटेनरी भन्छ होइन, अथवा प्यान्टोग्राफ भन्छ। त्यो प्यान्टोग्राफबाट चाहिँ के हुने भयो त, इलेक्ट्रिसिटी सप्लाई हुने भयो होइन। त्यसपछि छेउबाट इलेक्ट्रोनिक्स एन्ड के अरे कम्युनिकेसन सिग्नलहरू आउने भयो होइन, कम्युनिकेसनहरू गर्ने भयौँ हामीले। त्यस्तै ट्रेन कन्ट्रोल गर्नलाई भित्र कम्युनिकेसन हुने भयो होइन। विभिन्न ब्रिजहरू बनाउनु पर्ने भयो, टनलहरू र मेन ट्र्याकहरू त छँदैछ होइन, तलको सबग्रेडहरू, बालास्टहरू, ट्र्याकहरू त्यो छँदैछ। अनि त्यसमा चाहिँ हामीले के लोकोमोटिभ कुदाउने भयो होइन, त्यसमा माथि त्यसलाई चाहिँ ट्रेन भन्ने भयो। यो चाहिँ एउटा कुनै एउटा ठाउँको होइन, अब यो म चाइनामै पढेँ भएर यो चाइनाकै एउटा कुनै एउटा सानो स्टेसनको यो विभिन्न माथि क्रसिङदेखि लिएर होइन, यो चाहिँ अब ट्र्याकहरू भयो होइन। त्यसमा वेटिङ लाउन्जहरू भयो, विभिन्न क्यामेराहरू पनि देख्न सकिन्छ हामीले माथिबाट, इलेक्ट्रिफाइड त्यो इलेक्ट्रिसिटीको वायरहरू पनि देख्न सकिन्छ होइन। त्यसलाई चाहिँ क्याटेनरीहरू भन्छ होइन। त्यो अनुसारले हाम्रो यो एउटा सिस्टम भयो रेलवेको।
र रेलवे चाहिँ अब विभिन्न किसिमका रेलवे हुन्छन्। रेलवे जसरी पनि क्लासिफाई गर्न सक्छौँ हामीले होइन, विभिन्न टाइपले। जस्तै हामीले के कुराले क्लासिफाई गर्न सक्छौँ भन्दाखेरि एउटा चाहिँ गजको अनुसारले होइन, मेन चाहिँ हामीले जान्नुपर्ने गज भनेर धेरै पहिले पनि धेरै कुराहरू आउँथे होइन। यो गज भनेको इम्पोर्टेन्ट कुरा हो होइन, हाम्रो जस्तो देशको लागि चाहिँ। अरू देशको लागि त परेन इम्पोर्टेन्ट यो होइन, किनभने उनीहरूले एउटा मानेर चलिसके। हामी चाहिँ अब के मान्ने नै हाम्रो फिक्स छैन भनेपछि हामी अझै पनि अलमलमा छौँ, ओजेलमा छौँ होइन। तर गज चाहिँ के हो पहिले त्यो थाहा हुनु पर्यो। गज भनेको चाहिँ ट्र्याक गज भनेको चाहिँ दुईवटा रेल हुन्छ हो, त्यो रेलको भित्रपट्टिको डिस्टेन्स हो त्यो होइन, विलले चाहिँ हिँड्ने डिस्टेन्स भयो त्यो। त्यो चाहिँ के हुनसक्छ, न्यारो गज भनेको अब 1000 मिटर एमएमको, मिटर गज भनेको होइन 1000 mm भन्दा तलको न्यारो भयो, 1000 mm सम्मको मिटर भयो होइन, 1435 को स्ट्यान्डर्ड भयो, त्योभन्दा माथि 1676 mm को ब्रोड गज भयो, जुन इन्डियामा बढी युज हुन्छ होइन। स्ट्यान्डर्ड गज चाइनामा बढी युज हुन्छ। अनि मल्टी गज भनेको चाहिँ विभिन्न एउटा ट्र्याकमा एउटा भन्दा बढी गज सिस्टम छ भने, जुन चाहिँ हामीले बङ्गलादेशमा देख्न सक्छौँ। त्यो बङ्गलादेशमा मिटर गज र ब्रोड गजहरू एउटैमा, मिटर गज र स्ट्यान्डर्ड गजहरू एउटै ट्र्याकमा हुने चाहिँ बङ्गलादेशमा पनि देख्न सकिन्छ। अनि कहीँ अरू देशहरूमा पनि थोरै देख्न सकिन्छ। यो चाहिँ विभिन्न गज सिस्टमहरू भयो। र यो गज सिस्टम चाहिँ हामीले हाम्रो देशमा चाहिँ के छ त भन्दाखेरि, हाम्रो देशमा चाहिँ अहिले हामी ब्रोड गजको पनि छ, हाम्रो स्ट्यान्डर्ड गजको पनि छ। हाम्रो जुन जयनगर जनकपुरहरू हाम्रो ब्रोड गज सिस्टममा छ होइन, बर्दिवाससम्मको ब्रोड गजबाट। किनभने इन्डियनहरूले जुनसुकै डिजाइन गरेका सबै ब्रोड गजहरूमा छ भनेपछि हाम्रो इस्ट वेस्ट चाहिँ हाम्रो के छ त फेरि स्ट्यान्डर्ड गेजमा छ। त्यही भएर यो गज सिस्टम चाहिँ हाम्रोमा एउटा तोकेर यही गर्नुपर्छ भन्ने सिस्टम नभइसकेकोले चाहिँ होइन, यो चाहिँ हाम्रो अझै पनि यो कुराहरू डिस्कसनका ठाउँहरू रहेका छन्। त्यस्तै ट्र्याकको हिसाबले पनि हाम्रो के हुनसक्छ त भन्दा, एउटा बालास्टेड ट्र्याक, एउटा बालास्टेड ट्र्याक हामीले देखेको होला, जहाँ गिटीहरू छरेको हुन्छ हो, त्यो चाहिँ के भयो त बालास्टेड ट्र्याक भन्छ त्यसलाई है। अनि त्यसपछि जुनमा चाहिँ गिटी छरेको हुन्छ, सबै कन्क्रिट गरेको हुन्छ होइन, हाम्रो तल सबै कन्क्रिटहरू हुन्छ, त्यो चाहिँ के भयो बालास्टेड ट्र्याक हो। र त्यस्तै लोकोमोटिभको हिसाबले पनि हामी त्यसलाई डिभाइड गर्न, रेलवे सिस्टमलाई डिभाइड गर्न सक्छौँ होइन। एउटा चाहिँ के हुन्छ त, हामीले जस्तै इन्डियाहरूमा देखे जस्तै होइन, जेनरल लोकोमोटिभ हुन्छ होइन, त्यो चाहिँ अगाडि एउटा इन्जिन हुन्छ, त्यसले तान्छ, सबै सिस्टमलाई तानेर लान्छ, त्यो चाहिँ होइन जेनरल कन्भेन्सनल लोकोमोटिभहरू भन्छौँ हामी त्यसलाई। त्यो स्टिम पहिलेदेखि होइन, कोइलाबाट चल्ने, डिजेलबाट चल्ने, विभिन्न हुनसक्छ, इलेक्ट्रिकलबाट पनि चल्छ अहिले होइन। अरू चाहिँ मल्टिपल युनिटहरू, मल्टिपल्ली पावर्ड युनिट हुन्छ। त्यो चाहिँ के हुन्छ त भन्दा, डिजेलबाट पनि इलेक्ट्रिसिटीबाट पनि चल्न सक्ने हुन्छ। त्यसले चाहिँ के गर्छ त भन्दा, हरेक डब्बामा आफै पावर दिएर चाहिँ हरेकबाटै पावर भएर मुभ हुन्छ अगाडि। त्यो चाहिँ जस्तै अर्कोमा अघिकोमा चाहिँ के थियो भने, अगाडिको जुन इन्जिनवालाले मात्रै त्यसले तान्ने भयो, अरूलाई चाहिँ त्यतिकै अरू गुड्किने मात्रै भयो, तान्ने मात्रै भयो। भनेपछि मल्टिपल युनिटमा चाहिँ के हुने भयो त, मल्टिपल पावर्ड युनिटमा चाहिँ हरेक डब्बामा नै पावर जाने भयो, हरेक डब्बाको चक्का आफै घुम्ने भयो है। डिजेल इलेक्ट्रिफाइड मल्टिपल युनिट, त्यसमा चाहिँ सोर्स के लाग्छ, डिजेल लाग्छ। हामी डिजेल युज गर्छौँ, डिजेलले बिजुली बनाउँछ र त्यो बिजुली चाहिँ हरेक कम्पार्टमेन्टमा, जस्तै 5वटा कम्पार्टमेन्टको छ भने 5वटै कम्पार्टमेन्टमा त्यो इनर्जी जाने भयो र 5वटै कम्पार्टमेन्टमा त्यो चक्का घुम्ने भयो, 5वटै कम्पार्टमेन्टको चक्का घुम्ने भयो। त्यो चाहिँ के भयो त भन्दा, यो हाम्रो डिइएमयु भनेर हामीले नेपालमा चलाइरहेको छौँ। त्यस्तै विभिन्न लोकोमोटिभमा अर्को मोनोरेल सिस्टम भन्छ होइन। मोनोरेल सिस्टम पनि के हुन्छ, एउटै युनिटमा आउँछ तिनीहरू चाहिँ होइन, तिनीहरू पनि एउटै युनिटमा आउँछ। तर यो चाहिँ के भयो त भन्दा, मोनोरेल भनिसकेपछि एउटा ट्र्याकमा कुद्ने भयो। यसको बारेमा अहिले फेरि डिटेलमा गर्छु म। र अर्को नयाँ सिस्टम मेग्लेभ सिस्टम हो। मेग्लेभ सिस्टम चाहिँ के भयो, लेभिटेट होइन, यो चाहिँ उडेर हावामा जाने भयो। एक्ज्याक्टली यसले फिजिकली टच चाहिँ गर्दैन, तर यो चाहिँ के हुन्छ, यो बेग्लै लोकोमोटिभ सिस्टम हो। यसको बारेमा पनि हामी हेर्छौँ। र मुख्य रूपमा चाहिँ अझै हामीले डिभाइड गर्नुपर्दा चाहिँ इन्टरसिटी र अर्बन रेलवे भनेर पनि हामीले डिभाइड गर्छौँ। इन्टरसिटी भनेको चाहिँ जुन हाई स्पिड रेलवे अथवा हामीले जुन ठुल्ठुलो रेलवेहरू सिस्टमहरू हामीले फोटोमा देखे जस्तै यतापट्टिको साइडमा होइन, हाई स्पिड रेलवे हुन्छ। यो हाई स्पिड रेलवे हो कि होइन चाहिँ कसरी थाहा पाउने भने, हाम्रो यो इन्टरनेसनल युनियन अफ रेलवे युआइसी भन्ने छ, त्यसले चाहिँ के भन्छ भन्दाखेरि, नयाँ ट्र्याक बनाएको छ भने 250 किलोमिटर भन्दा माथिको डिजाइन चाहिँ हाम्रो के भयो, हाई स्पिडमा गयो। त्योभन्दा तल गयो भने चाहिँ
त्यो स्लो स्पिडै हो अथवा नर्मलै हो जे भन्दा पनि भयो। अनि अपग्रेडेड लाइन छ, पुरानो ट्र्याकलाई चाहिँ हामी अपग्रेड गर्दैछौँ भने 200 किलोमिटर भन्दा माथिको चाहिँ सबै के भयो हाम्रो हाई स्पिड भयो, त्यसरी भन्छ है। र त्योभन्दा तलको चाहिँ हाम्रो नर्मल कन्भेन्सनल रेलवे भन्छ होइन। र यसलाई विभिन्न मेजरले अझै हामीले क्लासिफाई पनि गर्न सक्छौँ है। त्यो भयो मेन चाहिँ यो चाहिँ इन्टरसिटी हो, विभिन्न सहरहरू बिच हुने होइन, विभिन्न अब ठाउँहरू बिच हुने चाहिँ रेलवे सिस्टम हो। भनेपछि अर्को चाहिँ अर्बान, मेन चाहिँ हाम्रो अर्बान भनेको एउटा कुनै सहरभित्र, एउटा कुनै भ्यालीभित्र, एउटा सर्टेन एरियाभित्र मात्रै हामीले चलाउने, लोकल्ली हामीले मुभ हुने चाहिँ के हुने भयो भन्दा यो चाहिँ अर्बन रेल ट्रान्जिट हो। अर्बन रेल ट्रान्जिटको मुख्य कुरा चाहिँ के हुन्छ भन्दा अब जस्तै यो मेग्लेबहरू भन्दा बाहेक अरूको चाहिँ स्पिड खासै हुँदैन, लगभग 60-80 हुन्छ है। मेग्लेब पनि इन्टरसिटीमा जान सक्छ, तर अब यसको धेरै प्रयोग पनि कमै भएकोले 2-4वटा ठाउँमा मात्रै युज भएकोले अहिले चाहिँ अर्बनमा राखेको छ। तर मेग्लेब पनि हाम्रो इन्टरसिटीमै पनि राख्न सकिन्छ त्यसलाई। र अर्बन ट्रान्जिटमा चाहिँ के छ त हाम्रो भन्दा हामीले कुनै एउटा सहरभित्र, कुनै एउटा भ्यालीभित्र हामीले युज गर्ने चाहिँ मेट्रो रेल होइन, लाइट रेल, ट्राम भन्छौँ होइन, अनि मोनोरेल भन्छौँ है। मेट्रो रेल चाहिँ के हो त, एकदमै धेरै पेसेन्जर फ्लो छ भने होइन, एकदम क्यापेसिटी धेरै नै चाहिन्छ भने चाहिँ मेट्रो रेल युज गर्छौँ हामी है। अनि त्योभन्दा क्यापेसिटी अलिकति कम चाहिन्छ भने हामी लाइट रेल युज गर्छौँ। लाइट रेल र ट्रामको लगभग उस्तै हुन आउँछ, तर त्यसको डिजाइन प्रोसिजर मात्रै अलिकति फरक छ। ट्राम चाहिँ के हुन्छ त भन्दा हाम्रो रोडको पेभमेन्टमै ट्र्याक बसेर मुभ हुन्छ होइन, रोडमै हामीले चलाउने चाहिँ ट्राम भयो। भनेपछि छुट्टै सेपरेट ट्र्याक हामी बनाएर हामी चलाउँछौँ भने चाहिँ त्यो लाइट रेल नै भयो। लगभग ट्राम र लाइट रेलको लोडिङ क्यापेसिटी चाहिँ उस्तै हुन्छ, उसको सर्भिस क्यापेसिटीहरू झन्डै उस्तै हुन आउँछ। तर मेट्रोको चाहिँ त्योभन्दा धेरै नै बढी हुन्छ। त्यस्तै मोनोरेल भनेको चाहिँ के भयो त भन्दा अरू सबैभन्दा भिन्न चाहिँ मोनोरेल किन छ भने यो चाहिँ जस्तै एउटा बिममा होइन, जस्तै हाम्रो अरू ट्रेनहरूमा के हुन्छ, दुईटा रेल हुन्छ होइन। त्यो जुन फलामको छेउछेउमा जहाँ चक्का अडिन्छ त्यसलाई रेल भन्छ। त्यो दुईटा ठाउँमा चक्का अडिएकोले होइन, दुईतिर चाहिँ चक्का अडिएको त्यो चाहिँ रेलवे भयो। मोनोरेलमा चाहिँ के हुन्छ त भन्दा एउटै बिम हुन्छ अथवा एउटै रेल भन्छ त्यसलाई पनि हो। त्यो एउटैमा चाहिँ हाम्रो अडिएको चाहिँ के भयो, त्यो मोनोरेल भयो। र त्यो मोनोरेल चाहिँ दुई प्रकारको हुन्छ, एउटा माथिबाट अडिने भयो, एउटा चाहिँ तलबाट झुन्डिने भयो होइन। माथिबाट अडिएकोलाई चाहिँ स्ट्याडल भन्छ, स्ट्याडल मोनोरेल, र तल झुन्डिएकोलाई चाहिँ सस्पेन्डेड मोनोरेल भन्छ। र यिनीहरूलाई अहिले नयाँ नामहरू पनि स्काई लाइन के भनेर पनि दिने गर्छन्, तर हुन चाहिँ यिनीहरू सबै मोनोरेल भयो, किनभने यसको एउटै बिममा यिनीहरूको कनेक्सन हुन्छ। विल कनेक्सनहरू चाहिँ एउटै बिममा अथवा त्यो बिमलाई रेल नै भन्छ, एउटै रेलमा हाम्रो कनेक्सन हुन्छ। र यो अर्को एजिटी भन्ने छ। एजिटी भनेको चाहिँ कम्पेरिटिभली अलिकति सानो साइजमा हुन्छ, यो मोनोरेल जस्तै पनि हो होइन, तर यसको ट्र्याक चाहिँ फेरि अरू रेलहरूको जस्तै हुन्छ। यो चाहिँ अटोमेटेड हुन्छ, यसमा ड्राइभरहरू त्यस्तो कोही पनि हुँदैन, कसैले चलाउने अटोमेटिक सिस्टममा आफै चल्ने खालको सानो बक्सामा अथवा बक्सा थपेर हामीले चलाउन सक्छौँ। यो चाहिँ एजिटी भनेको नयाँ सिस्टमहरू आएको। र मेग्लेब भनेको चाहिँ के हो भन्दा म्याग्नेटिकल्ली जस्तै इलेक्ट्रिसिटी दिइन्छ, त्यसले म्याग्नेट प्रड्युस गर्छ, र म्याग्नेट प्रड्युस गरेपछि के हुन्छ, त्यो तलको जुन ट्र्याकको सिस्टम हुन्छ, त्यो ट्र्याकको सिस्टममा चाहिँ त्यो भेहिकल जुन माथिको हाम्रो भेहिकल छ त्यो चाहिँ लिफ्ट हुन्छ। हावामा लिफ्ट भएर चाहिँ के हुन्छ, त्यहाँ सानो ग्याप जस्तो हुन्छ, र म्याग्नेटिकल्ली नर्थ पोल र साउथ पोल भयो भने के हुन्छ, रिपेल हुन्छ नि, हो त्यो रिपेल भए जस्तै लिफ्ट भएर चाहिँ अगाडि मुभ हुन्छ, हो त्यो चाहिँ मेग्लेब भएर। यसको स्पिड चाहिँ 450-550 किलोमिटर/आवरसम्म जाने अहिलेसम्म देखिएको छ है, ट्रायल भएको छ, टेस्ट भएको छ भने। यो हाम्रो मोनोरेल जुन लाइट रेल ट्रामहरू छ नि, यिनीहरू सबैको स्पिड चाहिँ जेनरली 80 को रेन्जमा आउँछ होइन, 80 देखि 100 को रेन्जमा। अपरेसनमा 60 सम्म गर्छन् है। र त्यस्तै हाम्रो यो हाई स्पिड रेलवेको चाहिँ अब अहिलेसम्म टेस्टेड चाहिँ 550 किलोमिटरसम्म भएको छ, तर अपरेसनमा चाहिँ 450 सम्मको डिजाइन भएको छ। जेनरली 400 किलोमिटरमा चाहिँ अहिले पनि चाइनातिर कतातिर रन भइरहेको अवस्था छ स्पिडको हिसाबले चाहिँ। त्यो भयो है। अनि इन्डियाको केस गर्दाखेरि चाहिँ अब स्पिडमा भर्खरै उनीहरूले एउटा नयाँ ट्रेन बनाएको छ, त्यो चाहिँ 1 वर्ष अगाडि। त्यसको स्पिड चाहिँ 180 किलोमिटरसम्म उनीहरूले आफ्नो ट्रेनहरू चलाइरहेको छ आफ्नै ट्र्याकमा। र ट्र्याकको कम्पोनेन्टहरू त अब हामीले थाहा छ, रेल भनेको माथिको भयो, त्यसको बिचको चाहिँ गज भयो होइन, रेललाई जोड्ने फास्टिङ भयो, तलको स्लिपर भयो है, कन्क्रिटको हुनसक्छ, जेसिबीको हुनसक्छ, र त्यसको तल बालास्ट हुन्छ जुन गिटीहरू हामी देख्छौँ, र त्यसको तल सबग्रेडहरू हुन्छ।
यो चाहिँ एउटा हामीले ट्रेन के हो त कस्तो हो त केमा चल्छ भन्ने चाहिँ जेनरल डिस्क्रिप्सन हामीले अहिले लियौँ। र अब हामी नेपालमा चाहिँ रेलको के छ त अहिलेसम्मको अवस्था होइन, हामीले अब कहिलेदेखि रेल हाम्रो देशमा आयो, कहाँ कहाँ थियो, के थियो भन्ने कुराहरू चाहिँ थोरै हामी हेर्छौँ है। र 1927मा चाहिँ के भयो त भन्दाखेरि रक्सौल अम्लेखगञ्ज, सुरुमा रक्सौलदेखि वीरगञ्जको रक्सौलदेखि अम्लेखगञ्ज रेलवे कन्स्ट्रक्सन स्टार्ट भएर अपरेसनमा चाहिँ 1965 सम्म चाहिँ अपरेसनमा आएको थियो 1965 सम्म। त्यसै 1937मा जयनगर जनकपुर बिजलपुरा होइन 51 किलोमिटर चाहिँ अपरेसनमा थियो। भनेपछि त्यसलाई चाहिँ हामीले के गर्यौँ फेरि पछि अपग्रेड गर्नलाई भनेर रिसेन्टली 2012-13तिर त्यसलाई बन्द गरेर अपग्रेडतिर होइन 2014मा चाहिँ हामीले अपग्रेड गर्नतिर लाग्यौँ, त्यसलाई चाहिँ बर्दिवाससम्म ल्याउने भनेर। र इनिसिएटिभहरू पछाडिका हाम्रो चाहिँ रेलवेको चाहिँ कस्तो छ भने एउटा पुरानो युग भनेर हामीले सम्झिन सक्छौँ, जुन 1927-37तिरको त्यो युग सम्झिँदा भयो। अहिले चाहिँ नयाँ युग हाम्रो रेलवेको चाहिँ नयाँ युग चाहिँ लगभग हाम्रो यो 2006-08 पछाडि को हाम्रो टाइम चाहिँ हाम्रो नयाँ युगको लागि हामीले भन्न सक्छौँ। र यसको लागि चाहिँ 2006मा चाहिँ हाम्रो ट्रान्स एसियन रेलवेसँग एग्रिमेन्ट भएको रहेछ। 2008मा चाहिँ अब हाम्रो इस्ट वेस्ट इलेक्ट्रिफाइड रेलवे प्रोजेक्ट भनेर इस्टाब्लिस भएको रहेछ होइन। 2009मा चाहिँ हाम्रो फिजिबिलिटी स्टडी भएको रहेछ होइन। 10मा चाहिँ एमओए भएको छ गभर्मेन्ट अफ इन्डिया र गभर्मेन्ट अफ नेपालको क्रस रेलवे कनेक्टिभिटी बनाउने भनेर 5वटा लोकेसनमा है। 11मा चाहिँ के छ डिपार्टमेन्ट अफ रेलवे भनेर इस्टाब्लिस भएको रहेछ। 12मा चाहिँ के छ हाम्रो यो मास ऱ्यापिड ट्रान्जिट एमआरटी भनेको मास ऱ्यापिड ट्रान्जिट चाहिँ हाम्रो काठमाडौँमा फिजिबिलिटी स्टडी कम्प्लिट भएको रहेछ, मेट्रो रेलको लागि कम्प्लिट भएको रहेछ भनौँ। 2013मा चाहिँ के भयो डिटेल प्रोजेक्ट रिपोर्ट सिमरा बर्दिवास वीरगञ्जको भयो होइन। 13मा त्यस्तै अब जनकपुर जयनगर बिजलपुराको अपग्रेड र एक्सटेन्सन पनि सुरु भयो होइन। डिटेल प्रोजेक्ट रिपोर्ट अफ तामसारिया बुटोल पनि सुरु भयो। त्यसपछि 13-14देखि चाहिँ हामीले व्यापक रूपमा हाम्रो यो डिजाइनको कामहरू होइन कन्स्ट्रक्सनको कामहरू चाहिँ पूर्व पश्चिम रेलवेको लागि हाम्रो सुरु भयो त्यसरी नै। र यो चाहिँ अब ट्रान्स एसियन रेलवेको हामी मेम्बर भयौँ होइन, साइन गऱ्यौँ 2006तिर होइन। अब नेपालको यस्तो सानोमा आउँछ है, अब सबै देशमा धेरै रेलवे छ, हाम्रोमा हामी बनाउँछौँ भनेर लागेका छौँ, अब चलाउँछौँ भनेर लागेका छौँ, हामी पोजिटिभ हौँ त्यो कुरामा। र नेपालको हामीले यो हेरौँ ओभरअल सिनारियो के छ त भन्दाखेरि अहिलेसम्मको अवस्था के छ त्यो कुरा थोरै जानकारी दिन चाहेँ मैले। र फिजिबिलिटी स्टडी चाहिँ हाम्रो पहिले नै भइसकेको है। फिजिबिलिटी स्टडीमा पूर्व पश्चिमको भयो, काठमाडौँ पोखराको भयो होइन। र अब डिटेल डिजाइन पनि पूर्व पश्चिमको कम्प्लिट भइसकेको छ। बिचको एउटा सेक्सन भनेको निजगढ हेटौँडा भरतपुर हुँदै तामसारियासम्मको सेक्सन चाहिँ अहिले पनि अब कम्प्लिट हुने लगभग लास्ट स्टेजतिर छ। र त्योभन्दा बाहेक चाहिँ अरू इस्ट वेस्ट सेक्सन चाहिँ सबै कम्प्लिट भइसकेको छ। र 5वटा जुन अहिले पनि कुरो निकालेको थियो कनेक्टिभिटी इन्डियाबाट नेपालमा कनेक्सन दिने चाहिँ कहाँ कहाँबाट थियो भन्दा एउटा यो जलपाइगुडीबाट काँक्राबिट्टा, अनि जोगमुनीबाट विराटनगर, त्यस्तै बर्दिवासबाट यता बर्दिवास जनकपुर जयनगर त भइहाल्यो त्यो होइन। अनि उता रक्सौल वीरगञ्ज हुँदै सिमरा भन्ने छ, तर यो रक्सौल वीरगञ्ज हुँदै निजगढ जान्छ है। यो चेन्ज भएको छ अलिकति। निजगढ पहिले चाहिँ निजगढ सिमरा भनेर हामीले डिजाइन यो 5वटा मेन कनेक्टिभिटी होइन, एउटा चाहिँ 6वटा जुन अहिले लामो बाटोमा छ होइन। यसमा चाहिँ के छ त भन्दा अब काँक्राबिट्टाबाट उता जलपाइगुडी होइन इन्डियाले बनाउने भनेर जुन एग्रिमेन्टहरू भएको छ। त्यस्तै विराटनगर जोगमुनी होइन, त्यस्तै अब जनकपुर जयनगरको त लगभग काम पनि कम्प्लिट हुन लागिसक्यो। त्यस्तै रक्सौल वीरगञ्ज भयो र त्यो चाहिँ एक्सटेन्ड भएर निजगढ हुँदै काठमाडौँसम्म जानेछ। त्यस्तै अब बुटवलदेखि इन्डिया भयो, त्यस्तै नेपालगञ्जदेखि इन्डिया, यो विभिन्न कनेक्टिभिटीको छ भने जोगमुनी विराटनगरको पनि काम लगभग कम्प्लिट छ र जयनगर जनकपुरको पनि अब लगभग कम्प्लिट भएर अपरेसन हुने अवस्थामा आइसकेको छ। र वीरगञ्ज सिमिराको पनि त्यस्तै अब त्यो स्टडीहरू चलिरहेको छ। रक्सौलबाट वीरगञ्ज हुँदै होइन निजगढ हुँदै काठमाडौँसम्म छ यता दक्षिणपट्टिको भने। उत्तरपट्टिको चाहिँ अब काठमाडौँबाट केरुङ काठमाडौँको जुन हामीलाई अब धेरै हामीले सुनिआएको न्युजहरूमा पनि आइरहेको छ भने अब नेपालले आफैले चाहिँ अब इस्ट वेस्टको मुख्य रूपमा स्टडी गरिसक्यो। कन्स्ट्रक्सन चाहिँ बर्दिवासदेखि हाम्रो यता
निजगढसम्मको कन्स्ट्रक्सन, ट्र्याक बेड कन्स्ट्रक्सन, ब्रिजहरूको कन्स्ट्रक्सनहरू अगाडि बढाइसकेको छ, बढिरहेको छ होइन। लगभग लालबन्दीसम्म त ट्र्याक बेड बनिसक्यो, निजगढसम्म पनि चाँडै हाम्रो ट्र्याक बेडहरू बन्दैछ। अनि अब यता पूर्वमा पनि अब ल्यान्ड एक्विजिसनको कामहरू पनि काँक्रेबिटादेखि इनरवासम्मको लगभग इन द प्रोसेस छ भने अब त्यसमा पनि कन्स्ट्रक्सन चाँडै नै सुरु हुन्छ होला। यो भयो हाम्रो विभिन्न रुटहरूको। त्यस्तै अब मास ऱ्यापिड ट्रान्जिटको पनि है हाम्रो यो प्लान भयो, विभिन्न दुईटा निकायले होइन एउटा स्टडी गरेर विभिन्न रुटहरू आइडेन्टिफाई गरेको छ। यो अब यसमा काम गर्नलाई पनि अब जस्तै डिपार्टमेन्ट अफ रेलवेले चाहिँ अहिले सातो बाटोदेखि नारायणगोपाल चोकसम्मको डिपिआर होइन डिटेल स्टडी र सातो बाटोदेखि गोदावरीसम्मको चाहिँ फिजिबिलिटी स्टडी अनि नारायणगोपाल चोकदेखि बुटानीकण्ठसम्मको फिजिबिलिटी स्टडी लगायत स्टडीहरू भइरहेका छन्। पहिले इन्भेस्टमेन्ट बोर्डले पनि एकचोटि थानकोटदेखि कलङ्की हुँदै कोटेश्वर हुँदै दोलीखेलसम्म गर्ने एकचोटि अब निकालेको थियो, त्यो पनि कथा के भयो होइन। त्यस्तै काठमाडौँ मेट्रोपोलिटन सिटीले पनि रिङ रोडमा मोनोरेल चलाउने भनेर एउटा कम्पनीसँग एग्रिमेन्ट गरेको थियो, त्यो पनि त्यत्तिकै क्यान्सल भयो र काम चाहिँ अगाडि बढेको देखिएको छैन होइन। यसरी चाहिँ मास ऱ्यापिड ट्रान्जिट पनि काठमाडौँमा एकदम आवश्यक भएको अहिलेको अवस्थामा होइन। हाम्रो जुन ट्राफिक स्टडीहरू गर्दाखेरि पनि धेरै नै आवश्यक रहेको देखिएर होइन अगाडि कामहरू चाहिँ अगाडि बढेको छ। र हाम्रो मेजर एलाइनमेन्ट अघि हामीले हेरेको छैन होला है, यो छैन सर। मेजर चाहिँ हाम्रो अब मेची महाकाली 936 हुन आउँछ ठ्याक्कै है। काठमाडौँ पोखरा 187, अबुखेरिन तामसरिया 72, काँक्रेबिटा जलपाइगुडी 30 होइन, जयनगर जनकपुर बर्दिवास 69 किलोमिटर, बुटवल लुम्बिनी उता नतुनुवासम्म 60 किलोमिटर होइन, कोलपुर नेपालगञ्ज रोड 25 किलोमिटर, इटारी विराटनगर जोगमुनि यिनीहरू सबै लिङ्क लाइनहरू हो 40 किलोमिटर, केरुङ काठमाडौँको लगभग 170.41 उताको सहित 72 चाहिँ यतातिरको भयो नेपालको होइन। नेपालपट्टिको चाहिँ ब्राकेटमा लेखेको टोटल चाहिँ त्यति भयो, नेपालपट्टिको यति। रक्सोल काठमाडौँ चाहिँ 180 किलोमिटर लगभग देखिनु हुन आउँछ र लगभग 1641.2 किलोमिटर चाहिँ हाम्रो नेपालमा अब रेलवे ट्र्याक हामीले बनाउनलाई एउटा जेनरल स्टडी सुरु गरिसकेको र हामीले बनाउँछौँ भनेर हामी लागि परेको अवस्था रहेको छ। र यो चाहिँ हामी अब के गरिसक्यौँ अहिलेसम्म भन्ने कुरा मैले भनिसकेँ। र मुख्य रूपमा चाहिँ हाम्रो अब एजेन्सीहरू कुनले काम गरिरहेको छ भन्दा एउटा डिपार्टमेन्ट अफ रेलवे भयो होइन, जसले चाहिँ मुख्य अब ल्यान्ड एक्विजिसनदेखि लिएर डिजाइन कन्स्ट्रक्सनहरू होइन सबै कामहरू गरिरहेको छ। रेलवेको ट्र्याकहरू बनाउने, बिल्डिङहरू बनाउने, स्टेसनहरू बनाउने होइन अब रेलवे डिपार्टमेन्ट अफ रेलवेले एउटा इनिसिएटिभ गरिरहेछ। त्यस्तै रेलवे कम्पनी भन्ने चाहिँ धेरै नै पहिले इस्टाब्लिस भएर चलिरहेको थियो, त्यो चाहिँ बिचमा बन्द भएको जस्तो अवस्थामा थियो भने अहिले फेरि रिभाइभ भएर रेलवे कम्पनीले चाहिँ अब अपरेसन ह्यान्डल गर्ने भनेर चाँडै नै अब त्यो डिएमयु ट्रेन जुन किनेको थियो त्यो चाहिँ जयनगर जनकपुर बिजलपुरासम्म तत्काल अपरेट गर्ने, पछि बर्दिवाससम्म बनेपछि बर्दिवाससम्म अपरेट गर्ने र अब अरू जति बन्दै जान्छ त्यसलाई अपरेसनमा लाने भन्ने हिसाबले यो कम्पनी लागेको छ। र अब यो डिएमयु ट्रेनको सञ्चालनको पनि चाँडै हुन्छ होला होइन। अब यो कुन कम्पनीसँग एग्रिमेन्ट भएको छ रेलवे कम्पनीको र चाँडै नै कुन कम्पनीले सञ्चालन गरिदिन्छ नेपालको लागि रेलवे। र भर्खरै यही वर्ष मात्रै पनि अब एउटा रेलवे अध्यादेश आएर रेलवे बोर्ड बनाउने भन्ने कुराहरू पनि अब अगाडि बढेका छन् होइन। अब त्यसले पनि अब रेलवेको कुन पाटो हेर्छ, रेगुलेसन पाटो अलिक बढी हेर्ने होला अथवा के हुन्छ, त्यो रेलवे बोर्डले पनि बिस्तारै काम गर्दै जानेछ। त्यसरी मेन एजेन्सी चाहिँ यो छ। तर अब फेरि नेपालको कन्टेक्स्टमा हामीले हेर्ने हो भने यो त सरकारको तर्फबाट गर्ने भयो भनेपछि विभिन्न निकायहरू स्थानीय तहहरूले पनि अब विभिन्न आफ्नो क्षेत्रमा आफ्नो ठाउँमा रेलवे बनाउने भनेर पनि लागि परेका छन् है। अनि विभिन्न ठाउँहरू जस्तै विराटनगर धरान मोनोरेल बनाउने पनि कुरो थियो होइन। अब त्यो विभिन्न कुराहरू छन्, सर्टेन स्टडीहरू पनि बढेका छन्। अब त्यो कतिको हुन्छ हुँदैन त्यो पछिको कुरो। त्यस्तै अर्को तिलोत्तमा पनि अब रिङ रोडमा रेलवे बनाउने भनेर स्टडीहरू चलिरहेका छन्। र त्यस्तै विभिन्न अलिक ठुल्ठुला पार्कहरूमा ऊहरूमा पनि अब रेलवेहरू बनाउने भनेर एउटा कन्सेप्टहरू धेरैतिर आउन थालेका छन् र रेलवेहरू चलाउनुपर्छ भनेर विभिन्न किसिमका अब रेलवे मात्रै भन्छन्, कस्तो रेलवे के रेलवे चाहिँ मान्छेलाई थाहा हुँदैन होइन। कुन रेलवे भनेर चाहिँ अब आइडेन्टिफाई ठ्याक्कै कुन आवश्यक हो, कुन हामीले गर्नुपर्छ भन्ने चाहिँ
त्यो चाहिँ अब त्यहाँ स्टडी हेरेर गर्नुपर्ने हो कुराहरू। तर सुरुमै हामी मोनोरेल भनेर भनिदिन्छौँ होइन, अब त्यतिकै मेट्रो रेल भनेर भनिदिन्छौँ। कुन आवश्यक छ त्यो अनुसारले रेलवेको कामहरू चाहिँ धेरैतिर अब प्रयास गर्दैछन् रेलवे बनाउनलाई भनेर चलिरहेको छ। यो चाहिँ मुख्य रूपमा अब यही हो नेपालको लागि चाहिँ होइन। नेपालमा हामीले पूर्व पश्चिम रेलवे र विभिन्न लिङ्क रेलवेहरू चाहिँ इन्डियातिर जाने, त्यस्तै काठमाडौँ पोखरा जाने, त्यस्तै काठमाडौँबाट पनि इन्डिया जाने अथवा काठमाडौँबाट पनि चाइनातिर जाने रेलवे लाइनहरू हामीले प्लान गरिरहेका छौँ होइन। र अब कति स्पिडमा हामीले चाँडै रेलवे चढ्न सक्ने भन्ने कुराहरू छ। र मुख्य चाहिँ हामीले अब रेलवेको यत्रो पढिरहँदा गरिरहँदा चाहिँ हामीले के देख्छौँ त अब रेलवेको वास्तवमा के हो छ त अवस्था भन्दाखेरि दुई चारवटा मेजर एकदम ठुलो समस्याहरू चाहिँ के छ त भन्दाखेरि एउटा रेलवेको कोड छैन होइन। जसरी हामीले सडकको लागि कोडहरू युज गर्छौँ है, बिल्डिङको लागि कोडहरू युज गर्छौँ होइन, त्यो चाहिँ हामीसँग रेलवेको कोड पनि छैन, केही पनि छैन। हावाको भरमा अहिलेसम्म हाम्रो डिजाइनहरू हाम्रो कन्स्ट्रक्सनहरू त्यतिकै भइरहेको छ होइन। रेलवेको कोड छैन, हामीले हाम्रो कोड नभए पनि कसैको फलो गरौँ नि त भनेर पनि छैन क्या ठ्याक्कै। यसले गर्दाखेरि हाम्रो डिजाइन स्ट्यान्डर्डहरू नै फरक भइरहेको छ। कन्स्ट्रक्सन हुँदाखेरि पनि मैले अघि भने जस्तै जयनगर जनकपुर बर्दिवास जुन हामी बनाउँदैछौँ त्यो एउटा ब्रोड गेजमा बनाउँदैछौँ भने हाम्रो पूर्व पश्चिम चाहिँ हाम्रो स्ट्यान्डर्ड गेजमा हामीले डिजाइन गरेको छ। अब फेरि यो रक्सौल काठमाडौँको पनि ब्रोड गेजमा बनाउने भन्ने सुन्नमा आएको छ होइन। अब त्योभन्दा बाहेक काठमाडौँ केरुङ चाहिँ फेरि स्ट्यान्डर्ड गेजमा हुने कुराहरू छ। यो कुराहरू चाहिँ अब अलिकति कसरी अगाडि बढ्ने भन्ने एउटा सर्टेन डिसिजन लिएर वर्षको एउटै युनिफर्म गेज हुँदा राम्रो। आखिर ब्रोड गेज भए पनि स्ट्यान्डर्ड गेज भए पनि जे भए पनि एउटा हुँदाखेरि राम्रो हुन्थ्यो। र त्यस्तै अब यो रेलवे सम्बन्धी काम चाहिँ अब रेल विभागले मात्र अथवा कुनै निकायले मात्रै भन्दा पनि विभिन्न निकायले गर्न खोजिरहेको देखिन्छ। अब जस्तै इन्भेस्टमेन्ट बोर्डले पनि खोजेको देखिन्छ, विभिन्न स्थानीय तहहरूले पनि गर्न खोजेको देखिन्छ, विभिन्न कम्पनीहरू बनाएर पनि गर्न खोजेको देखिन्छ। तर यसलाई पनि नियमन गर्नु पर्यो अथवा यसलाई पनि एउटा केहीमा बाँध्नु पर्यो भन्ने कुराहरू पनि अगाडि बढाउन सकिन्छ यो कुराहरू। र इभन हामीले पढ्दाखेरि पनि है, अब हामीले ट्रान्सपोर्टेसन प्लानिङ एन्ड इन्जिनियरिङमा अब एयरपोर्ट यो रेलवे पढ्छौँ होइन। अब रेलवेकै पनि सब्जेक्टहरू अब आउँदैछन्, जस्तै अब मनमोहनमा पनि सिलेबस तयार भइसकेको छ। पियुकोहरूले पनि रेलवे नै भनेर पढ्छन्, रेलवे इन्जिनियरिङै भनेर इलेक्टिभमा पढ्छन्। हो त्यस्तोमा चाहिँ के छ त भन्दा मुख्य समस्या रेलवे त पढ्छ तर जुन डिजाइनको पार्टहरू गर्दाखेरि चाहिँ हामीले स्ट्यान्डर्डको बेस मानेर गर्छौँ कि ब्रोड गेजको बेस मानेर गर्छौँ त्यो आइडेन्टिफाई भएको छैन। हामीले हुन चाहिँ अब इन्डियन टेक्स्टहरू फलो गर्ने भएकोले धेरै जस्तो ब्रोड गेजै मानेर हामीले गरिरहेको होला होइन। हेमन्त सर के छ, हामीले ब्रोड गेज नै पढ्दैछौँ होइन हेमन्त सर? हजुर सर, हामी ब्रोड गर्नै हो सर, न्युमेरिकल पोइन्ट अफ भ्यू डिजाइन न्युमेरिकल ब्रोड गेजकै गर्दैछौँ। तर अब नेपालमा चाहिँ लगभग 80% सबै स्ट्यान्डर्ड गेजमा हामी रेलवे बनाउने चलाउने, अनि हामीले पढ्ने चाहिँ फेरि जुन ब्रोड गेजमा भयो भने त पछि अलिकति त्यो थोरै होइन यो नमिले जस्तो देखिन आएको छ होइन। यो चाहिँ अब यो कुराहरूलाई पनि हामीले सुधार्नुपर्छ। अब यो कसरी सुधार्न सकिन्छ होइन। अब किनभने हाम्रो देशमा त कन्स्ट्रक्ट भइरहेको ब्रोड गेज त इन्डियाले बनाइदिएको ब्रोड गेज मात्रै हो, तर हामीले बनाउने रेलवेमा त सबै स्ट्यान्डर्ड गेज मात्रै युज छ। भनेपछि हामीले किन ब्रोड गेज पढिरहेका छौँ, हामीले किन स्ट्यान्डर्ड गेज पढेनौँ भन्ने कुराहरू पनि थोरै होइन अलिकति हुन्छ। हामीले हाई स्पिडतिर गर्छौँ, हुन त सेमी हाई स्पिड हो हामीले जुन डिजाइन गरेको रेलवेहरू सेमी हाई स्पिड भन्छ, तर त्यो लेभलको पनि हाम्रो स्टडी छैन। हामीले अब न्युमेरिकलै गर्दा 100 किलोमिटरभन्दा माथि जाँदैनौँ होइन। यस्ता इस्युहरू छन् अलिकति। अब यो चाहिँ केही इस्युहरू कसरी समाधान हुन्छ त्यो कुरा गरौँला। यो चाहिँ साइड पिक्चरहरू भयो होइन, अब जनकपुरको प्लेटफर्मको ट्रेनको है नेपालको अलिकति। अब यो चाहिँ उता के अरे जयनगर छेउछाउतिरको भयो होइन, कन्स्ट्रक्सन भइरहेको रेलवे ब्रिजहरूको होइन, इम्ब्याङ्कमेन्टहरूको यो स्लोप कम्प्याक्सन गरेको यो इम्ब्याङ्कमेन्ट ट्र्याकको होइन। हाम्रो चाहिँ साइडकै पिक्चर्सहरू पनि भयो होइन, बायो इन्जिनियरिङ गरेको स्लोपलाई होइन लगायत इम्ब्याङ्कमेन्टको कामहरू गरिरहेको ब्रिजहरूको कामहरू कल्भर्टहरूको कामहरू गरिरहेको छ। यो चाहिँ पिक्चरहरू भयो। जेनरली अब मैले कन्टेन्टमा चाहिँ यति राखेँ है।
अब परिवेशलाई धन्यवाद। अब आफूलाई लागेको कुराहरू जस्तै जे रेलवे बेस चाहिँ सबै क्वेसनहरू सोध्न निर्धक्कका साथ सोध्न सबलाई आग्रह गरेँ है। त्यसलाई वान बाई वान सोध्दै जाउँ। कुशल सबै गज डिस्टेन्सले मेनली इम्प्याक्ट गर्ने कुराहरू चाहिँ के हो भने मतलब कहिले ब्रड युज गरे कहिले स्ट्यान्डर्ड युज गरे त्यसले चाहिँ के कुरामा चाहिँ इफेक्ट गर्छ? मुख्य चाहिँ के हो भन्दाखेरि अब ब्रोड र स्ट्यान्डर्ड गेज हामीले एउटा गेजको सिस्टम त भइहाल्यो। हामीले जुन कर्भ डिजाइनहरू गर्छौँ होइन, हामीले जुन क्यान्टहरूको डिजाइन गर्छौँ, यो डिजाइनहरूमा थोरै चेन्जहरू आउँछ होइन, अलिकति फरक हुन्छ, थोरै क्यालकुलेसन फरक हुन्छ। र अर्को के पनि छ भने ब्रोड गेजमा हामीले हाई स्पिडको राख्दैनौँ। हामीले ब्रोड गेज जुन इन्डियन स्ट्यान्डर्डको छ उनीहरूको म्याक्सिमम स्पिडै लगभग 160 180 सम्मको गरिरहेको हुन्छ, तर त्यो पनि युज गरिरहेको हुँदैन। मेजर ट्र्याकहरूमा 100 120 चलिरहेको हुन्छ, उनीहरूको राजधानी एक्सप्रेसै 120 मा चलिरहेको हुन्छ होइन। त्यही भएर हाम्रो जुन अवस्था हाम्रो ट्र्याकहरूमा स्पिड बढ्ने हुन्छ, लोड बढ्ने हुन्छ, त्यो अनुसारले के पनि हुन्छ त भन्दा स्ट्यान्डर्ड गेजले बढी लोडको बढी स्पिडको पनि हामीले लिएर गर्ने हुन्छ। र थोरै हाम्रो के हुन्छ डिजाइन नै अलिकति फरक हुन्छ क्या, डिजाइन स्ट्यान्डर्डहरू नै फरक हुन्छ। हाम्रो त्यो कर्भदेखि लिएर होइन हाम्रो जुन काण्डहरू हुन्छ त्यो सबै फरक हुन आउँछ। त्यही भएर सिस्टम त एउटै हो, तर सिस्टम एउटै भए पनि त्यसले फलो गर्ने कोड, त्यसले फलो गर्ने क्यालकुलेसनहरू चाहिँ थोरै फरक हुन्छ। सर त्यो के अरे हाई स्पिड र सेमी स्पिड के भन्नुभयो नि त्यो चाहिँ के हो? त्यो चाहिँ कस्तो हो भने जस्तै हाई स्पिड भनेको युआइसीले चाहिँ नयाँ ट्र्याक बनाउँदाखेरि 250 किलोमिटरभन्दा माथिकोलाई चाहिँ हामी हाई स्पिड भन्छौँ भने, तर हाम्रो के छ जस्तै हामीले डिजाइन गरेको इस्ट वेस्ट चाहिँ 200 किलोमिटरको डिजाइन स्पिड हो होइन, अपरेसन स्पिड 180 को हो। 200 किलोमिटरको डिजाइन स्पिड हुँदाखेरि पनि हाम्रो के भयो त भन्दा हामी हाई स्पिड भन्छौँ, तर हुन चाहिँ त्यो वास्तवमा सेमी हाई स्पिड भन्न मिल्छ। त्यसलाई हाई स्पिड नै चाहिँ होइन, त्यो हाई स्पिड हुनको लागि नयाँ ट्र्याकको लागि 250 भन्दा माथि जानुपर्छ होइन, इन्टरनेसनल रेलवेले भनेअनुसार भन्ने कुरा चाहिँ हामीले त्यसलाई सेमी हाई स्पिडको रूपमा हामीले राखेका छौँ। र त्योभन्दा तल जुन आउँछ 180 160 भन्दा तलको स्पिडहरू चाहिँ होइन नर्मल स्पिडहरू। किनभने अब हामीले हेर्दाखेरि इन्डियाको केसमा हेऱ्यो भने म्याक्सिमम ट्रेनहरू चाहिँ तपाईँको 80 देखि 100 किलोमिटरको स्पिडमा कुद्छन् म्याक्सिमम ट्रेनहरू है। थोरै मात्र ट्रेन 120 सम्म जान्छ र धेरै जस्तो ट्रेन त्योभन्दा तल नै 100 भन्दा तल नै आउँछ स्पिडहरू। र हामी चाइनाको केसमा हेऱ्यौँ भने चाहिँ फेरि म्याक्सिमम ट्रेनहरू चाहिँ के छ त भन्दा 200 भन्दा माथि कुद्छन्। पुराना अपग्रेड गरेकाहरू पनि 200 तिर छन् र नयाँ बनाएकाहरू पनि 250 भन्दा माथिको इन्टरसिटी एक्सप्रेसहरू चाहिँ 250 भन्दा माथि नै छन् धेरै जस्तो। त्यो हिसाबले चाहिँ हामीले हाई स्पिड, सेमी हाई स्पिड अथवा स्लो मोसनको ट्रेनहरू चाहिँ स्पिडको हिसाबले क्लासिफाई गरेका छौँ। अरू के छ सर? त्यो दुईटा रेलवे ट्र्याकहरूको क्रस गरेर पनि बनाएको हुन्छ नि, त्यो चाहिँ त्यसमा चाहिँ ट्रेनले चाहिँ कसरी त्यो डिरेक्सन पाउँछ? त्यसमा चाहिँ के हुन्छ भने स्विच एन्ड टर्न आउट्स भन्ने हामीले पढ्नुपर्छ होइन। त्यो चाहिँ कस्तो हुन्छ भने क्रसिङ हुन्छ, रेलवे क्रसिङहरू हुन्छ, त्यसमा एउटा सिस्टम कस्तो बनाएको हुन्छ भने त्यहाँ स्विचको टर्न आउटको सिस्टम चाहिँ कस्तो हुन्छ भने कुन ट्र्याकबाट कुन ट्र्याकमा त्यो स्टेयरिङ हो वास्तवमा। त्यो जुन हाम्रो टर्न आउट भन्छ त्यो टर्न आउट चाहिँ स्टेयरिङ हो रेलको लागि। त्यसले चाहिँ एउटा ट्र्याकबाट अर्को ट्र्याक डिरेक्सन चेन्ज गर्ने अथवा कतापट्टि जाने भन्ने चाहिँ त्यसले आइडेन्टिफाई गर्ने हो। र त्यो चाहिँ कहाँबाट कन्ट्रोल हुन्छ त भन्दा पहिले म्यानुअली हुन्थ्यो, मान्छे त्यहाँ छेउमा बस्थ्यो होइन, ठुलो लिभर हुन्थ्यो, लिभरलाई घडाक गुडुक गर्छ नि, त्यो कुनै फिल्महरूमा पनि देखेको होला, त्यसरी रातो झन्डा गर्ने अनि लिभर घडाक्क पार्ने अनि ट्र्याक चेन्ज हुने त्यो चिज हुन्थ्यो। भने चाहिँ अहिले चाहिँ के हुन्छ त भन्दाखेरि कम्युनिकेसनबाट होइन त्यसको सेड्युलिङ कहाँ हुन्छ ट्रेनको, त्यो चाहिँ कन्ट्रोल सेन्टरबाट जहाँबाट कन्ट्रोल हुन्छ त्यहीँबाट स्विच दाबेरै त्यो हामीले ट्र्याक चेन्जहरू गरिरहेका हुन्छौँ। त्यो चाहिँ अहिले चाहिँ के हुन्छ इलेक्ट्रोनिक सिस्टमबाट चलिरहेको हुन्छ। पहिले चाहिँ त्यही मान्छे बसेर लिभरले हामीले चेन्ज गर्नुपर्ने हुन्थ्यो। अहिले चाहिँ कम्युनिकेसन सिस्टमहरू राम्रो भएकोले त्यहीँ छेउमा मोटर हुन्छ होइन, त्यही मोटरले चाहिँ ट्र्याक चेन्ज त्यो स्विचहरू चेन्ज गरिदिन्छ र त्यसले चाहिँ एउटा ट्र्याकबाट अर्को ट्र्याकमा मुभ हुन क्रसिङ गर्नलाई चाहिँ मद्दत गर्छ। त्यो चाहिँ यो चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा हो। भोलिका दिनमा अब पछि अलिक बढी पढ्नु पर्ने यो स्विचको डिजाइनहरू होइन, स्विच टर्न आउटको डिजाइनहरू चाहिँ एकदमै इम्पोर्टेन्ट हुन आउँछ। यो क्रसिङ, रेलवे क्रसिङहरू विभिन्न क्रसिङको टाइपहरू हुन्छ होइन, त्यो अलिकति हेमन्त सरले पनि सिकाइदिनुहुन्छ होला। क्रसिङको टाइपहरू हुन्छ, त्यो स्विचहरूको बारेमा पनि पढ्नुपर्छ होइन। त्यो तिनीहरूले चाहिँ धेरै नै इम्पोर्टेन्ट हुन्छ त्यो रेलको ट्र्याक चेन्ज गर्नलाई होइन, डिरेक्सन चेन्ज गर्नलाई
विभिन्न चिजको लागि त्यो काम लाग्छ। अरू के छ सर? पूर्व पश्चिम त्यो रेलमार्ग बनाउँदाखेरि के कस्ता च्यालेन्जेसहरू आएका छन्? मुख्य च्यालेन्ज त सुरुमा अब त्यही ल्यान्ड एक्विजिसनकै छ है। सबभन्दा ठुलो जग्गा प्राप्ति, सरकारको आफ्नो जग्गा छैन, प्राइभेट जग्गाहरू लिनलाई रेट फिक्स हुँदैन होइन। मान्छेहरूलाई चाहिँ धेरै रेट चाहिन्छ, मार्केट रेटभन्दा अझै बढेर दिन खोज्छन्। सरकारले चाहिँ जतिसक्दो मालपोत रेटमा होइन, जुन मालपोत तिर्ने रेट हुन्छ त्यो रेटमा दिउँ भन्ने हुन्छ। त्यो यस्तो कुराहरू चाहिँ विवादहरू उत्पन्न भइरहेको हुन्छ र मुख्य यो ल्यान्ड एक्विजिसनको विवाद चाहिँ समाधान भयो भने त अरू कन्स्ट्रक्सन गर्नलाई खासै त्यस्तो अहिलेसम्म विवाद आएको देखिँदैन। त्यस्तो विवादहरू प्रब्लमहरू देखिँदैन। तराईकै फिल्डमा छ, त्यो तराईमा त्यस्तो कन्स्ट्रक्सनको लागि गाह्रो पनि छैन। यदि पहाडतिर भएको केही हदसम्म गाह्रो हुन्थ्यो होला टेक्निकली पनि, र तराईमा अहिलेसम्म गाह्रो देखिएको छैन। सर यो नर्थ टु साउथमा डिजाइन गर्दा ग्रेडको इस्यु कतिको आउँछ सर? के कस्तो छ यसको? सबभन्दा ठुलो इस्यु नै ग्रेडको आउँछ। ग्रेडको आउँछ, त्यहाँको जियोलोजीको आउँछ है। हाम्रो नर्थ साउथ के छ त भन्दा सानो डिस्टेन्समा चाहिँ, सानो लेन्थमा चाहिँ हाम्रो ग्रेड एकदमै चेन्ज भएको छ नि होइन। हाम्रो देशको आफ्नै पनि तपाईँको लगभग 200 किलोमिटरको डिस्टेन्समा तपाईँको 29-30 मिटरदेखि लिएर होइन 8848सम्मको हाम्रो हाइट छ भनेपछि त हामीलाई यो एकदमै ठुलो इस्यु हुन्छ। तर यो ग्रेडको लागि चाहिँ अब धेरै सोलुसनहरू पनि छन् होइन, धेरै चिजहरू पनि छन्। अथवा हाम्रो सेलेक्सन अफ रेलवेमा पनि हामीले केही गर्न सक्छौँ, कस्तो टाइपको रेलवेहरू लिन सक्छौँ अथवा केही प्रयोजनको लागि युज गर्दैछौँ, त्यो अनुसारले पनि हामीले ग्रेडको इस्युहरूलाई हामीले सर्ट आउट गर्न चाहिँ सक्छौँ। जस्तै हामीले अब टुरिज्म पर्पजको लागि मात्रै बनाउने हो भने हामीले मोनोरेलहरू युज गर्न सक्छौँ, किनभने यसको ग्रेड चाहिँ 8% 10%सम्म हामीले त्यो ग्रेडमा हामीले चलाउन सक्छौँ मोनोरेलहरू। अरू रेलहरूलाई अप्ठ्यारो पर्छ होइन। जेनरल कन्भेक्सनल रेलहरू हाम्रो 3% 3.5%सम्म लान सक्छौँ। हाई स्पिड हो भने फेरि 1-1.5% 2% भन्दा लान मिल्दैन होइन। तर अब चाहिँ कस्तो पर्पजको लागि हामी युज गर्दैछौँ, के को लागि युज गर्दैछौँ, कहाँ युज गर्दैछौँ, त्यो कुराहरू हरेक कुरा विचार गरेर चाहिँ हामीले सेलेक्सन अफ रेलवे गर्न सक्छौँ होइन। त्यही 8% 10%मा हामीले मोनोरेल चलाउन सक्छौँ होइन। अहिले त अब नयाँ टेक्नोलोजी अर्को वायर पावर्ड पनि रेलवेहरू छ। जस्तै स्विजरल्यान्डको धेरै ठाउँहरूमा होइन नयाँ नयाँ टेक्नोलोजीको रेलवेहरू। रेलवे भनेपछि आखिर ट्र्याकमा कुद्ने भन्ने कुरो भने नि, रेलवे भनेपछि त्यही रेल नै हुनुपर्छ भन्ने छैन क्या। त्यसमा पुली सिस्टम हुन्छ, वायर सिस्टम हुन्छ होइन। केबल र रेल दुइटै मिक्स गरेर पनि 49%सम्म पनि रेलहरू चलाएको छ है। म्याक्सिमम् अहिले कति 49%सम्म होला, त्यतिको स्लोपमा पनि रेलहरू चलाएको छ अवस्थामा वर्ल्ड वाइड। भनेपछि त्यस्तो इस्यु हुँदैन। हामीले कस्तो चलाउने, कहाँ चलाउने, कतिसम्म चलाउने, कति लगानी गर्ने हो, यो कुराहरूले चाहिँ गभर्न गर्ने हुन्छ। नसक्ने भन्ने अथवा नगर्ने हुँदैन भन्ने चाहिँ हुँदैन है। अरू के? हजुर त्यो रेलवे लाइनमा कुनै पनि कम्पनी अथवा कन्ट्रीले इन्भेस्टमेन्ट गर्यो भने त्यो रेलवे लाइनमा पछि गएर त्यो रिटर्न प्रफिट हुन्छ कि हुँदैन कि हुँदैन? रेलवेको चाहिँ अहिलेसम्म देखेको अवस्थामा के छ भने रेलवे कन्स्ट्रक्ट गरेर होइन, रेलवे ट्र्याकहरू स्टेसनहरू सबै आफै कन्स्ट्रक्ट गरेर र त्यसलाई अपरेट गरेर म प्रफिट पाउँछु भन्ने चाहिँ नसोच्दा पनि हुन्छ। वास्तवमा रेलवे कहिले पनि प्रफिटेबल हुँदैन, किनभने रेलवेमा धेरै प्राइस राख्यो भने पनि, ट्राभलिङ प्राइस राख्यो भने पनि मान्छे चढ्दैन। किन त्योभन्दा बेटर एयरप्लेनमा जान सक्छन् होइन। थोरै ट्राभलिङ प्राइस राख्यो भने पनि के हुन्छ, मान्छे चाहिँ अब त्यो अपरेसन खर्च पनि निकाल्न अप्ठ्यारो हुन्छ। त्यो प्रफिटको हिसाबले सोच्ने हो भने चाहिँ रेलवे आफैमा चाहिँ प्रफिटेबल हुँदैन है। त यसको लागि चाहिँ कि त गभर्मेन्टले सब्सिडी दिनुपर्ने हुन्छ, विभिन्न कुरा हुन्छ। तर 2-4वटा रेलवेहरू चाहिँ प्रफिटेबल भएका छन्। कसरी भएका छन् भने जस्तै साङ्घाईमा पनि अब त्यो रेलवे एकदम प्रफिटेबल छ होइन। बेजिङको मेट्रो रेलहरू पनि प्रफिटेबल छ। अब विभिन्न देशका रेलवेहरू पनि प्रफिटेबल छ। त्यो चाहिँ कसरी प्रफिट हुन्छ भने त्यो टिकट उठाएर प्रफिट भएको होइन क्या। तिनीहरूले अरू बिजनेस स्ट्राटेजी युज गरेर चाहिँ प्रफिट भएको छ। किनभने रेलवेमा सुरुको इनिसियल इन्भेस्टमेन्ट चाहिँ एकदमै हाई हुन्छ, एकदमै धेरै हाई हुन्छ इनिसियल इन्भेस्टमेन्ट। पछि अपरेसन र मेन्टेनेन्स कस्ट चाहिँ कम हुन्छ। तर एउटा कुनै पर्सनल
ले युज गरेर म 30-40 वर्ष 50 वर्ष चलाएर त्यसबाट प्रफिट लिन्छु भन्ने सोच्दाखेरि चाहिँ अलिकति कम्पेरेटिभली गाह्रो हुन्छ। तर कस्तो केसमा चाहिँ प्रफिटेबल हुन्छ भने जस्तै हामीले स्टेसन बनायो नि, स्टेसन बनाउँदाखेरि धेरै ठाउँहरूमा के गर्छन् भने अहिले त्यो बिजनेस मोटिभमा आछ भने स्टेसन मात्रै बनाउने होइन क्या, एकैताले 10 तले 15 तले बिल्डिङ बनाउने, त्यसलाई पछि होटल बनाउने अथवा सपिङ मलहरू बनाउने हैन, अब विभिन्न अरू नै चिजहरू थपेर जस्तै त्यो स्टेसन बनाउने तलको 2 तला 3 तला चाहिँ स्टेसन युज भयो, तर त्योभन्दा माथिको सबै चाहिँ अरू पर्पसको लागि युज भएर चाहिँ त्यसरी युज गरेर चाहिँ प्रफिट कमाएको देखिन्छ। धेरै जस्तो जुन प्रफिटेबल रेलवेहरू छ तिनीहरूले चाहिँ त्यसरी गरेको देखिन्छ। र अरू के पनि हुनसक्छ, एडहरू विभिन्न होइन, जस्तै ट्रेनभित्रै एडहरू, ट्रेनको छेउहरूमा एडहरू, विभिन्न क्याफेटेरियाहरू युज गरेर के गरेर विभिन्न अरू बिजनेस मोटिभहरूबाट चाहिँ अलिकति अर्निङ गरेर प्रफिट भएको चाहिँ देखिन्छ। तर त्यतिकै म टिकटै मात्रै बेचेर कमाउँछु भन्न चाहिँ त्यो इट्स इम्पोसिबल, किनभने क्यापिटल मेन चाहिँ क्यापिटल इन्भेस्टमेन्ट एकदमै हाई भएको कारणले हो, अरू अपरेसनको कारणले होइन कि। मुख्य चाहिँ सुरुमा जुन ट्र्याक बनाउन, ट्रेन किन्न, स्टेसन बनाउन जुन इन्भेस्टमेन्ट हुन्छ, यो इन्भेस्टमेन्टले गर्दाखेरि चाहिँ धेरै लामो समय लाग्छ त्यो इन्भेस्टमेन्ट रिटर्न गराउनलाई। त्यही भएर चाहिँ डाइरेक्टली प्रफिटेबल हुन्छ भनेर चाहिँ अलिकति गाह्रो हुन्छ। यदि कसैले बनाइदिएको छ, सबै रेडी छ र अपरेट मात्रै गर्छु भन्न चाहिँ प्रफिट हुन्छ फेरि हैन। तर हैन सबै मैले इन्फ्रास्ट्रक्चरै आफै बनाएर गर्दैछु र गर्नु छ भनेपछि त्यो चाहिँ कम्पेरेटिभली अलिकति प्रफिटेबल हुँदैन कि। त्यसको लागि अरू मेथडहरूमा जानु पर्यो, जस्तै अब विभिन्न कम्पनीहरूले विभिन्न देशहरूले गरे जस्तै होटलहरू बनाएर अथवा सपिङ मलहरू बनाएर हैन स्टेसनको माथि अथवा विभिन्न अर्कै आय आर्जनको बाटो देखाएर टिकट मात्र बेचेर हैन अरू बाटोबाट चाहिँ कमाउन सक्ने भयो भने चाहिँ त्यस्तो हुन सक्छ। अरू के छ त सर? यो रेलवेले यो काठमाडौँमा रेलवे बनायो भने यसले ट्रान्सपोर्टेसन प्लानिङलाई चाहिँ कसरी असर पार्छ? ट्रान्सपोर्टेसन प्लानिङलाई कसरी असर पार्छ भन्दा पनि ट्रान्सपोर्टेसन प्लान गरेर चाहिँ हामीले कुनै कुरा इम्प्लिमेन्ट गर्नुपर्छ भनेर भन्छु म चाहिँ है। सबै कुरा सुरुमा हामीले प्लान गर्ने, हामीले ट्राफिक फोरकास्ट गर्ने हैन, मान्छे कुनलाई कति युज गर्छन् त्यो अनुसारले चाहिँ हामीले रेलवे बनाउने नबनाउने, मेट्रो बनाउने नबनाउने, अथवा बीआरटीतिर जाने हो कि अथवा अरू मोड अफ ट्रान्सपोर्टेसन जाने हो, सुरुमा प्लान गरेर चाहिँ हामीले कुनै कुरा इम्प्लिमेन्ट गर्ने हो क्या। इम्प्लिमेन्ट गरेर चाहिँ अनि त्यसले हाम्रो प्लानिङमा के असर गर्यो भन्ने कुरा चाहिँ होइन। सुरुमा हामीले प्लानिङ गर्ने हो, हामीलाई के आवश्यक छ त्यो अहिले देखिँदैन हाम्रो हैन। हाम्रो जस्तै काठमाडौँ भ्यालीको केसमा हामीले प्लान गरेर हामीलाई यो आवश्यक छ भनेर गएको छैनौँ कि, हामीले जहाँ अप्ठ्यारो पर्दै जान्छ अनि त्यसपछि सोल्युसन खोज्दै जान्छौँ हामी चाहिँ हैन। जस्तै अब कोटेश्वरको जाम 5 वर्ष भइरहेको छ अनि त्यस पछाडि अब फ्लाइओभरमा जाने कि हैन, अब साइड लेनहरू थप्दै जाने कि के गर्ने भनेर हामी सोच्छौँ क्या। अब अहिले सातो बाटोमा पनि अब जाम त्यस्तो धेरै देखिँदैन, तर अबको 5 वर्ष 10 वर्षमा त जाम बढ्ला नि त। त्यो कुरा हामीले अहिले प्लान गरेका छौँ त छैनौँ नि, हामीले ट्राफिक फोरकास्ट गरेका छौँ त छैनौँ नि। त्यस्तो कुराहरू चाहिँ सोचेर सुरुमा प्लान गरेर चाहिँ हामीले फोरकास्ट गर्ने। र त्यो रेलवे सिस्टम चाहिँ के हुन्छ भने अर्बन रेल ल्यायो भने चाहिँ के हुन्छ, हेभी ट्राफिक जुन म्याक्सिमम ट्राफिकलाई चाहिँ त्यसले के गर्छ, रिड्युस गर्छ। रोडमा हुने ट्राफिकलाई चाहिँ कम्पेरिटिभली रिडक्सनमा ल्याउँछ रेलवे सिस्टमहरू भयो भने। र हामीले जुन बाहिरको फेरि केरिङ काठमाडौँ अथवा रक्सोल काठमाडौँको रेलवे ल्याउँछौँ, ल्याएपछि हामीले अनि हाम्रो प्लानिङमा के असर पर्छ भन्दा सपोज रक्सोलबाट काठमाडौँ रेलवे बन्यो अरे, आयो अरे, मान्छे झऱ्यो अरे हैन, यता हाम्रो चोबारदेखि अलिक तलतिर त्यहाँ मान्छे झऱ्यो, झरिसकेपछि के भयो त, त्यहाँबाट प्लानिङै छैन, त्यहाँबाट के जाने भनेपछि त हेभी ट्राफिक त त्यहाँ बढ्ने भयो हैन। हाम्रो त्यहाँ अहिले जे एक्जिस्टिङ रोड छ त्यो रोडले त चल्ने भयो त, चल्ने भएन। त्यहाँ हामीले त्यहाँ रोड बढाउने हुनसक्छ अथवा अर्को मोड अफ ट्रान्सपोर्टेसन हामीले राख्नुपर्ने हुनसक्छ हैन। त्यसलाई कसरी गर्ने त्यो कुराहरू चाहिँ हामीले प्लानिङमा फेरि इन्क्लुड गर्नुपर्ने हो। त्यही भएर मुख्य रूपमा चाहिँ फर्स्टमा चाहिँ प्लानिङ गरेर हामीले प्लानिङ गरेर त्यही अनुसारको इम्प्लिमेन्टेसन गर्दा बेस्ट। तर हाम्रो देशको ट्रेन्डमा चाहिँ के छ भन्दा कुनै एउटा इम्प्लिमेन्ट हुन्छ अनि त्यसपछि प्लानिङ हुन्छ। अब जस्तै रक्सोल काठमाडौँको रेलवे बन्ने भन्ने कुरो छ, भोलिका दिन बनिसकेपछि अनि अब त्यहाँ प्यासेन्जर बढ्न थालेपछि चाहिँ अब त्यो रोड एक्सपान्ड गर्नुपर्ने अथवा त्यहाँबाट चाहिँ मेट्रो लाइन कनेक्ट गर्नुपर्ने अथवा के गर्नुपर्ने भन्ने चाहिँ सोच्न थाल्छौँ क्या। त्यो कुरा चाहिँ अलिकति मिलेर जस्तो लाग्दैन। त्यही भएर सुरुमा प्लानिङ गरेर चाहिँ ओभरअल ट्रान्सपोर्टेसन भर्सक सबै मोडको ट्रान्सपोर्टेसनको कनेक्टिभिटी प्लानिङ गरेर अनि त्यस पछाडि चाहिँ त्यसलाई इम्प्लिमेन्टेसनमा लाँदा चाहिँ बेटर हुन्छ, सबभन्दा बेस्ट हुन्छ। सामानहरू इम्पोर्ट एक्सपोर्ट अहिले रोडवेजहरूबाट गरेर छौँ, भोलि गएर ट्रेनहरूबाट गर्नुपर्छ भनेपछि अनि
हाम्रो देशभित्र त अब आफ्नै होला त्यो ट्रेनहरू त्यहाँ, अनि बाहिर आउँदाखेरि त अवश्य इन्डियामा लिङ्क भएको त्यो इन्डियाको रुटहरू होला, चाइनाकोबाट आएको त्यहाँको रुटहरू होला, अनि त्यस्तो बिचमा तिनीहरूले अब आफ्नो रेटहरू अथवा केही इकोनोमिक हुन्छ नि कति राख्ने अथवा केही ट्याक्सहरू यस्तो त्यहाँबाट ल्याएको कुन रुट अनुसार त्यस्तो बारेमा पनि हाम्रो केही छलफल भएको हुन्छ कि अरू कन्ट्रीहरूसँग? सामान ल्याउने लाने कुरामा त अलरेडी अहिले पनि ल्याउने लाने काम भइरहेको छ। त्यसको रेटहरू भन्सारहरू के कति हुन्छ त्यो छँदैछ होइन। तर कम्पेरिटिभली के हुन्छ भने रोड ट्रान्सपोर्टेसनबाट जति हामीले मुभ गराउँछौँ, रेलवे ट्रान्सपोर्टेसनबाट के हुन्छ मास पनि आउँछ र सस्तो पनि पर्छ, चिपर पनि पर्छ कम्पेरिटिभली। अनि त्यो भएको कारणले गर्दाखेरि हाम्रो कस्टिङ पनि घट्न आउँछ। अहिले जस्तै कुनै एउटा सामानको लागि हामीले जति पैसा तिरेछौँ रोड ट्रान्सपोर्टेसनबाट आउँदाखेरि भने त्यही चिज रेलवे ट्रान्सपोर्टेसनबाट आयो भने कम्पेरिटिभली केही नभए पनि 1% 2% भयो भने प्राइस रिडक्सन भएर आउँछ, किनभने ट्रान्सपोर्टेसन कस्ट घटेर आएको हुन्छ होइन। अझै हामीले अब हाम्रो केसमा इलेक्ट्रिफाइड युज गरेर हाम्रै हाइड्रो पावरको बिजुली युज गरेर रेलहरू चलाउन सक्यौँ भने अझै चिपर हुन आउँछ त्यो रेटहरू होइन। यस्ता कुराहरूले चाहिँ अब प्राइसको कुरा पनि अब त्यो गोभर्न गर्ने भयो। अनि त्यस्तै अब अरू देशहरूबाट जस्तै अब चाइनाबाट आउँछ, बोर्डरसम्म आउँछ सामानहरू होइन, कन्टेनरमा आउँछ, कन्टेनर लोड अनलोड भइहाल्छ अभियसली उनीहरूको, अथवा डाइरेक्ट त्यही रुटमा चल्छ भेहिकल चल्छ भने सिधै लिएर पनि आउने भयो होइन। डिपोटै काठमाडौँमा राख्ने भएपछि के भयो त भन्दाखेरि चाइनाबाट आएको सामान पनि सिधै काठमाडौँमा आउने भयो, उता इन्डियाबाट आएको सामान पनि रक्सल नझरिकन सिधै काठमाडौँमा आएर झर्न सक्ने भयो। हो यो कुराहरू चाहिँ हुन्छ र यसले कस्टमा अलिकति चिपर बनाउने के गर्ने कुराहरू पनि हुन्छ। सर अहिले डिजाइन हुने भन्नुहोस् त एकजना। सर अहिले जुन डिजाइन हुने कुरा भइरहेको छ नि सर, अघि देखाउनु भएको त्यो लिस्टहरू त्यो सबै इलेक्ट्रिकल हो कि डिजल इन्जिन नै हो सर कि दुवै हो? अहिले डिजाइन हुने चाहिँ कस्तो भन्नाले यस्तो हुन्छ, डिजेल इन्जिन डिजाइन हुने होइन क्या, ट्र्याक डिजाइन हुन्छ र त्यसमा लाग्ने सिस्टम डिजाइन हुन्छ। जस्तै इलेक्ट्रिकल सिस्टम छ भने क्याटेनरी डिजाइन हुन्छ र इस्ट वेस्टको लागि चाहिँ हामीले इलेक्ट्रिफाइड भनेरै हामीले डिजाइन गरेको छ होइन। इलेक्ट्रिकल डिजाइन पनि भइसक्यो, त्यसको लागि छुट्टै इलेक्ट्रिकल डिजाइन गर्नुपर्छ। एउटा ट्र्याक डिजाइन हुन्छ होइन, कम्युनिकेसन सिग्नलिङ डिजाइन हुन्छ, त्यस्तै इलेक्ट्रिकल डिजाइन पनि हुन्छ। इलेक्ट्रिकल डिजाइन सहितको छ हाम्रो इस्ट वेस्टको लागि चाहिँ भने जुन इन्डियाले बनाएको छ, इन्डियाले बनाएकोमा चाहिँ इलेक्ट्रिकल डिजाइन छैन, ट्र्याक डिजाइनहरू मात्रै छ। त्यो चाहिँ हामीले अब पछि आफूले थप्न पनि सकिन्छ थप्न चाहिँ है इलेक्ट्रिकल। तर अहिले तत्काललाई चाहिँ अब जस्तै इन्डियाले बनाएको रुटहरूमा चाहिँ सबै डिजेलबाट पावर्ड हुने चलाउनु पर्यो होइन। अझ इस्ट वेस्टमा चाहिँ हामीले इलेक्ट्रिफाइड नै डिजाइन गरेर चाहिँ इलेक्ट्रिफाइड चलाउनु पायौँ र त्यही ट्र्याकमा हामीले डिजेल पनि चलाउन सक्छौँ। चलाउन नसक्ने होइन, चलाउनु चाहिँ डिजल पनि चलाउन सक्ने भयौँ, तर हामी बिजुलीको पनि हामीसँग त्यहाँ सुविधा छ, त्यही भएर हामीले इलेक्ट्रिफाइड रेलवे पनि त्यहाँ चलाउन सक्ने भयौँ। त्यही भएर इस्ट वेस्टको चाहिँ इलेक्ट्रिफाइड नै छ। नेपालले गरेको लगभग धेरै जस्तोमा इलेक्ट्रिफाइडै छ होइन। तर यो इन्डियाबाट जुन कनेक्सन आएको छ 5वटा त्यो चाहिँ छैन इलेक्ट्रिफाइड, त्यो चाहिँ नर्मल ट्र्याक नै छ। अब त्यसमा पछि नेपाल सरकारले अथवा कसैले बनाउन पनि सक्छ, नबनाउन पनि सक्छ। यसको यो पावर डिमान्डको कुरा गर्ने हो भने चाहिँ कति जति पावर चाहिँ त्यो रेलवेले डिमान्ड गर्छ सर, अनि हामीले कति इजिली मिट गर्न सक्छौँ त्यो डिमान्डलाई चाहिँ? पावर डिमान्ड त हाम्रो अपरेसन कति हुन्छ भन्ने कुराले डिमान्ड गर्ने हो होइन। कतिवटा रेल चलाउँछौँ हामी, कति टाइम चलाउँछौँ होइन, त्यो हिसाबले चाहिँ हाम्रो अब अलिकति त्यति नै चाहिन्छ भन्ने कुरो हुन्छ। त्यो चाहिँ अब के छ भने त्यसको लागि रेलवेको लागि छुट्टै सबस्टेसन हुन्छ होइन। छुट्टै सबस्टेसनले चाहिँ अब त्यो नेसनल ग्रिडबाट अथवा नजिकैको हाइड्रो पावरबाट इलेक्ट्रिसिटी ल्याएर चाहिँ हामीले त्यो क्याटेनरी सिस्टममा युज गर्न सक्छौँ। त्यो चाहिँ अपरेसनमा आएपछि अब अपरेसनको फ्लो कति हुन्छ होइन, कति हामी कति फ्रिक्वेन्सीमा हामी त्यो भेहिकलहरू चलाउँछौँ त्यो अनुसारले चाहिँ हाम्रो डिमान्डहरू हुन्छ। अब नेपालको केसमा चाहिँ हामीले डिमान्ड हेरेर भेहिकल चलाउन पनि सक्यौँ होइन। नभए हामीले के अहिले कस्तो पनि छ भने रेलवे सिस्टमहरू एउटा डाइरेक्ट इलेक्ट्रिसिटीबाट पनि लिन सक्छ र इलेक्ट्रिसिटी नभएको बेला डिजेल पनि युज गरेर हामीले चलाउनु मल्टिपल क्या दुइटै सोर्स हामीले युज गरेर चलाउन सक्नेहरू पनि लोकोमोटिभ जुन हामीले भेहिकल हाम्रो रेल जुन लिएर आउँछौँ होइन त्यो चाहिँ त्यही अनुसारले हुनसक्छ। सर विदेशतिर त अन्डरग्राउन्ड रेलवे सिस्टमहरू पनि हुन्छ नि त, नेपालमा चाहिँ त्यो कतिको फिजिबल छ त्यो चाहिँ?
यस्तो हुन्छ रेलवे सिस्टम अन्डरग्राउन्ड पनि हुनसक्छ अन द ग्राउन्ड पनि हुनसक्छ एलिभेटेड पनि हुनसक्छ इभन फर मेट्रो रेल है यो मेट्रो रेल भन्ने बित्तिकै सबै अन्डरग्राउन्ड हुन्छ भन्ने जुन कन्सेप्ट हुन्छ कति मान्छेहरूको है मेट्रो रेल पनि ग्राउन्डमा पनि हुनसक्छ अन्डरग्राउन्ड पनि हुनसक्छ एलिभेटेड पनि हुनसक्छ स्पेसली अर्बन एरियामा भएकोले के हुन्छ अन्डरग्राउन्ड हुने कारण चाहिँ बाहिरको स्पेस हामीले पाउँदैनौँ त्यही भएर अन्डरग्राउन्ड गर्छौँ अथवा एलिभेटेड गर्छौँ होइन नेपालको केसमा चाहिँ के छ भन्दाखेरि हाम्रो सबै अन द ग्राउन्ड छ ग्राउन्डमै छ तर ठाउँ ठाउँमा के छ भने हाम्रो टनलहरू हामीले डिजाइन गरेका छौँ होइन त्यहाँ चाहिँ टनलभित्रबाट त्यो टनलभित्रबाट हुनु भनेकै अन्डरग्राउन्ड भए जस्तो हुन्छ होइन हुन चाहिँ अब ग्राउन्डबाटै मुभ भइरहेको हुन्छ जहाँ पाहाडहरू आउँछ त्यहाँ चाहिँ टनलबाट पास हुन्छ त्यो हाम्रो रेलवे सिस्टमहरू जस्तै धाउन्नेमा हाम्रो टनल हुन्छ होइन त्यसपछि माथि गएर 2-3टा लोकेसनमा जस हाम्रो टनलहरू छ इस्ट वेस्ट रेलवेको पनि क्वेसन आउने बेलामा मैले त्यो टाइम युटिलाइज गरेँ जस्तै हाम्रो सातो बाटोदेखि माझगाउँको चाहिँ एलिभेटेड भनेर थियो होला पहिला अहिले आएर अन्डरग्राउन्डको पनि कुरा आइरहेको छ हजुरको पोइन्ट अफ भ्यू चाहिँ कुन जाँदा बेटर हुन्छ होला सर यो पहिले फिजिबिलिटी गर्दाखेरि चाहिँ एलिभेटेड गर्ने भनेर गरेको रहेछ होइन अनि अब चाहिँ त्यो हुने बित्तिकै डिस्कसन मेरो पहिलेदेखि पनि डिस्कसन भइरहेछ त्यहाँको जुन कन्सल्टिङ टिमसँग पनि पहिले डिपार्टमेन्टै हुँदा पनि अब एलिभेटेड किन बनाउने र हामीसँग बाटो नै इनफ छैन बाटो नै पुगिरहेको छैन ट्राफिकको लागि त्यतिखेर पनि अलिकति छलफल भएको अस्ति भर्खर पनि जुन कन्सल्टिङ टिम छ उनीहरूसँग पनि मेरो छलफल भइरहन्छ अहिले पनि उनीहरूले पनि त्यही भन्दैछन् मेन चाहिँ अब 2-4 कुराहरूले त्यहाँ असर गरेको रहेछ एउटा रथको कुरा पनि रहेछ त्यहाँ त्यो जुन जात्राहरू हुँदाखेरि रथहरूले गर्दाखेरि त्यहाँ डिस्टर्बेन्स हुन्छ भन्ने एउटा लोकल इस्यु आएको रहेछ होइन अनि प्लस अब अलिकति प्राइभेट प्रपर्टीहरू पनि जाने जस्तो देखिँदो रहेछ यदि त्यहाँ एलिभेटेड गर्दाखेरि त्यो कुरो पनि एउटा अब काठमाडौँ जस्तो ठाउँमा प्राइभेट प्रपर्टी लिनलाई भनेको धेरै गाह्रो चिज पनि देखिएको छ त्यो एउटा इस्युले चाहिँ एलिभेटेड भएको चिज अन्डरग्राउन्ड जाने भन्ने कुराहरू पनि छ तर वास्तवमा जाने चाहिँ हामी अन्डरग्राउन्डै जानुपर्छ हाम्रो जियोलोजीले साथ दिन्छ त्यो जियोलोजीको साथीहरूले अब त्यो भन्नुहुन्छ रिकमेन्डेसन गर्नुहुन्छ कति डिस्टेन्स जाँदाखेरि बेटर हुन्छ के हुन्छ भन्ने कुरा तर जान चाहिँ हामीले अन्डरग्राउन्ड काठमाडौँ जस्तो केसमा र रिङ रोड भित्र बनाउने केसमा चाहिँ हामीले अन्डरग्राउन्ड गएकै राम्रो हुन्छ किनभने अन्डरग्राउन्ड जानु भनेको हामीले नयाँ स्पेस पाउनु हो हामीले जुन थप हामीसँग जति स्पेस छ जति एरिया छ त्यो एरिया भन्दा एडिसनल एरिया पाउनु हो नि त अन्डरग्राउन्ड जानु भनेको हामीले त्यहाँ स्टेसन बनाउँछौँ अन्डरग्राउन्ड स्टेसन बनाउँछौँ अन्डरग्राउन्ड टनलहरू बनाउँछौँ भनेपछि त्यो स्टेसनहरू पनि हामी थप स्पेस हुन्छ थप एरिया हुन्छ मान्छे मुभमेन्टको लागि सजिलो हुन्छ अब भएकै त्यही बाटो नै अहिले नै कन्जेस्टेड छ अब त्यहाँ फेरि एलिभेटेड बनाएर अझै कन्जेसन थप्नु होइन एउटा रोड ट्राफिकलाई पनि त कन्जेसन थपिएको हुन्छ होइन अब भोलि त्यही स्टेसनमा पनि त झन् मान्छेहरू कति फ्लो हुन्छ होइन एलिभेटेड बनाउँदाखेरि मान्छेहरू फ्लो हुन्छ के हुन्छ त्यो हिसाबले चाहिँ हामीले चाहिँ अन्डरग्राउन्ड जानु नै बेटर हुन्छ तर अर्को के छ भने हाम्रो कस्टिङ धेरै नै हाई आउँछ अन्डरग्राउन्ड जाँदा एलिभेटेड भन्दा धेरै नै 3-4 गुणा 5 गुणै बढी चाहिँ हामी अन्डरग्राउन्ड जाँदाखेरि चाहिँ त्यो कस्टिङ हुन आउँछ र हामीले धान्न सक्छौँ त त्यो कस्टिङ भन्ने कुरा पनि एउटा इस्यु हुनसक्छ तर यदि हामीले धान्न सक्छौँ हामी गर्न सक्छौँ भनेर हामी लागि पर्यौँ र हामी बिजनेस मोटिभबाट हामी त्यसलाई डेभलप गर्दै गयौँ भने त्यो मेट्रो सिस्टमै बनाउँदाखेरि पनि म पहिले पनि भन्दैछु इस्ट वेस्ट रेलवे बनाउँदा पनि हाम्रो स्टेसन बनायौँ स्टेसन मात्रै बनायौँ क्या हामीले त्यो स्टेसनलाई अरू पर्पसको लागि भनेर डिजाइनै गरेनौँ त्यस्तै रेलवे अब मेट्रो बनाउँदाखेरि पनि मेट्रो स्टेसन हामी बनाउँछौँ तर मेट्रो स्टेसनलाई मेट्रो स्टेसन मात्रै चाहिँ नबनाऊ मेट्रो स्टेसन अरू पर्पसको लागि पनि भन्ने हिसाबले बनाऊ भित्रै अन्डरग्राउन्डै सपिङ सेन्टर हुन्छ हामीसँग अथवा त्यो स्टेसनको माथि नै अर्को केही कमर्सियल कम्प्लेक्सहरू हुनसक्छ धेरै कुराहरू हुनसक्छ यस्तो चिजहरू चाहिँ हामीले फोकस गरेर वर्षको अन्डरग्राउन्ड बनाउँदाखेरि हाम्रो कम्पेरिटिभली जति क्यापिटल इन्भेस्टमेन्ट भएको छ त्यसबाट पनि रिटर्न लिने सम्भावना बढी हुन्छ हो यसरी चाहिँ हामीले अलिकति प्लान्ड वेमै अलिकति दीर्घकालीन सोचेर अलिकति प्रोफिट ओरिएन्टेड पनि सोचेर हामीले चाहिँ अब अगाडि बढाउनुपर्छ होला र कम्पेरिटिभली त्यो एलिभेटेड भन्दा अन्डरग्राउन्ड गएकै राम्रो तर कस्टिङले चाहिँ अब के हुन्छ देशको कस्टिङ पनि हेर्नु पर्यो होइन अब अरू विकसित देश जस्तो जति पनि पैसा हुने भए त टेन्सनै थिएन हाम्रो देशमा अब रोड बनाउनलाई त सोच्नुपर्छ भने अब अन्डरग्राउन्ड मेट्रो बनाउनलाई धेरै नै सोच्नुपर्छ
किनभने त्यो चिज आदि बनाएर छोड्नु कुरो हुँदैन, एटलिस्ट 2टा स्टेसनसम्म त पुग्नुपर्छ होइन। केही नभए पनि स्टार्ट गरिसकेपछि अर्को स्टेसन त पुग्नु पर्यो नि त, हामी बिचमा बनाएर छोड्छु भन्नु त मिलेन। बाटो भएको 5 किलोमिटर बाटो बनाउँछ, 500 मिटर बनाएर अहिले छोडिदिन्छु, अर्को वर्ष 500 मिटर बनाउँछु भन्नु पाइयो। तर मेट्रो रेलहरू बनाउँदाखेरि त अब एउटा स्टेसनदेखि अर्को स्टेसनसम्म त एटलिस्ट पुर्याउनु पर्ने हुन्छ। त्यो अनुसारको हाम्रो कस्टहरू के छ त्यो पनि विचार गर्नुपर्ने हुन्छ। रोडहरूमा त ग्रेडियन्ट मेन्टेन गरेर बनाइन्छ नि त, रेलवे ट्र्याकहरू पनि त्यही अनुसारले बनाउने हो। हो, रेलवे ट्र्याकहरू पनि त्यही अनुसारले हो। त्यही भएर हामीले कुन स्पिडको लागि र कस्तो खालको ट्र्याक बनाउँदैछौँ भन्ने हिसाबले चाहिँ हामीले ग्रेड मेन्टेन गर्ने भन्ने कुरा हुन्छ क्या। जस्तै मैले अघि पनि भने होइन, मोनोरेल हामीहरू 8% 10%सम्म ग्रेडियन्ट हामी लिएर जान सक्छौँ, नसक्ने होइन। त्यस्तै नर्मल जस्तै 100 किलोमिटर पर आवरको 120 किलोमिटर पर आवरको ब्रोड गेजहरूले 4% 4.5%सम्म पनि जान्छन् ग्रेडियन्ट मेन्टेन गरेर। हामीले इस्ट टु वेस्टको 200 किलोमिटरको डिजाइन गरेको छौँ स्ट्यान्डर्ड गेज हो, त्यसको लागि हामीले कति 2%सम्म होइन 1.5%सम्म जतिसक्दो मिनिमम ग्रेड लिएर हामीले गरिरहेका छौँ। त्यही अनुसार हाम्रो स्पिड कति हुन्छ होइन, हाम्रो कुन चाहिँ टाइपको हामीले गेजहरू युज गरेको छ त्यो अनुसारले चाहिँ हामीले के गर्छौँ त ग्रेडियन्टहरू मेन्टेन गरेर हामी चलाउँछौँ। कुन टाइपको रेलवे चलाउँछौँ, लाइट रेल चलाएको कि मेट्रो रेल चलाएको कि होइन, अथवा नर्मल कन्भेन्सनल रेलहरू चलाएको, इन्टरसिटी रेलहरू चलाएको, मोनो रेल चलाएको, एजिडी चलाएको, त्यो अनुसारले फरक आउँछ। सर नेपालमा यति धेरै रेलवे प्रोजेक्टहरू आइरहेको छ होइन, तर अब रेलवे इन्जिनियर्सहरूको डिमान्ड स्कोप चाहिँ अब आउने 10 वर्ष 20 वर्षमा चाहिँ कस्तो छ सिनारियो? अब रेलवे प्रोजेक्टहरू व्यापक रूपमा चलिरहेको हामी देख्छौँ, तर यो के छ भने अलिकति मुखले बढी चलिरहेको छ कामले भन्दा पनि भन्ने जस्तो पनि देखिरहेको छ हामीले होइन। जुन रूपमा जुन स्तरमा बोलीमा हामी सुनिन्छ, मिडियामा सुनिन्छ, त्यो स्तरमा चाहिँ वास्तवमा अलिकति प्रोग्रेस नभएको हो कि जस्तो पनि लाग्छ होइन। अब धेरै कुराहरूमा जस्तै अब मोनोरेल बनाउने भनेर हामीले 4-5 वर्षदेखि सुनेको हो नि त, अहिलेसम्म त बनिसक्नु पर्ने हो वास्तवमा। तर त्यो भयो त बनाऊ नि, बनेन नि, छैन, क्यान्सलै भयो एग्रिमेन्ट, के भयो। अब मेट्रो रेलको कुरा पनि जस्तै फिजिबिलिटी स्टडी नै 2012-13मा भएको भनेपछि यतिखेरसम्म त कन्स्ट्रक्सन स्टार्ट भइसकेर अगाडि बढिसक्नु पर्ने हो, त्यो पनि भएको देखिँदैन। भनेपछि यो अलिकति पोलिटिकल सिनारियो र विभिन्न अरू कारणहरूले गर्दाखेरि अथवा देशको फाइनेन्सियल जुन बजेटिङ गर्दा रेलवेलाई कति छुट्याइन्छ भन्ने कुराहरू, यस्ता कुराहरूले चाहिँ अब ठ्याक्कै गभर्न गर्छ कि हाम्रो रेलवे सिस्टम कतिको पिकअप लिन्छ होइन। राम्रो पिकअप लियो, राम्रो एकताली डेभलपमेन्ट अगाडि बढ्यो भने हो रेलवे इन्जिनियरको एकदमै खाँचो पर्छ, आवश्यक पर्छ होइन। जसरी भए पनि चाहिन्छ, जता भए पनि चाहिन्छ, किनभने अब एजुकेसन सेक्टरमा पनि धेरैतिर अहिले रेलवे राख्ने भनेर पनि होइन। मैले नै सिटिबिटीमा, मनमोहन टेक्निकल युनिभर्सिटीमा इभन पुल्चोक मास्टर्सको लागि रेलवेका कोर्सहरूको लागि डिजाइन गरेको छु मैले नै होइन। अब यो चाहिँ के हो त भन्दा अब एजुकेसन लेभलमा पनि अब रेलवेहरू बढ्दैछ र भोलि म्यान पावर त अवश्य नै पक्कै पनि धेरै नै खाँचो पर्छ, धेरै नै आवश्यक पर्छ। यदि कम्पेरिटिभली अलिकति प्रोग्रेसिभ रूपमा जसरी बोलिन्छ त्यसरी नै अथवा त्यसरी नै हाम्रो इम्प्लिमेन्टेसनमा भयो भने चाहिँ आवश्यक पर्छ नि। रेलवे इन्जिनियर नभइकन कसरी रेलवे चल्छ त होइन, त्यो त एकदमै हुनैपर्छ। अब अहिलेसम्म विदेशी ल्याएर धानिरहेको ठाउँमा हामीले नेपालीहरू नै इनपुट गराउन सक्छौँ त्यस्तो कुराहरूको लागि। र यस्तो पनि हुन्छ अब रेलवे भनेपछि विभिन्न सेक्टर पनि हुन्छ, हामीले एक एकवटा स्पेसिफाइड सेक्टर लिएर त्यसैमा स्पेसलाइज्ड भयो भने पनि राम्रो हुन्छ। किनभने रेलवे भनेको कन्स्ट्रक्सनमा मात्र नभए भोलि अपरेसनमा पनि काम लाग्ने चिज हो होइन, भोलि प्लानिङमा काम लाग्ने चिज हो होइन। अब त हाम्रो रुल्स एन्ड रेगुलेसन बनाउन पनि काम लाग्ने चिज हो। यो सबै चिजलाई म्यान पावरको त आवश्यकता नै छ भन्छु म चाहिँ। सरलाई धेरै धेरै धन्यवाद। अब एकदमै राम्रो डिस्कसन भयो जस्तो लाग्यो मलाई आफैलाई पनि। धेरैले क्वेसन सोध्नुभयो, सरले राम्रो किसिमले उनीहरूलाई कन्भिन्स गरिदिनु भएको छ, यसले गर्दा सरलाई धन्यवाद। एउटा प्र्याक्टिकल ट्रेन्ड पनि हो, जस्तै हाम्रोमा के भइरहेको छ त्यसमा पनि रेलवे एक्सपर्टबाट सुन्न पाउनु भनेको हाम्रो विद्यार्थीहरूको लागि पनि एकदमै पोजिटिभ पोइन्ट। त्यसको लागि सबै विद्यार्थीको तर्फबाट र मेरो तर्फबाट पनि सरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। र सरलाई केही लास्टमा केही ऱ्यापअप गर्न चाहन्छु, सरले बोल्नु होला, ऱ्यापअप गरिदिनु हुन। मुख्य रूपमा चाहिँ म अब हेमन्त सरलाई एकदम यस्तो इनिसिएटिभ लिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो एक प्रकारको नयाँ चिज पनि हो यो एजुकेसन सिस्टममा, र यो हुनु पनि पर्छ भन्छु म होइन। कुनै पनि अब चिजहरू गर्दाखेरि एउटा कुनै सेक्टरमा काम गरिरहेको अथवा त्यो सेक्टरको मान्छेलाई बोलाएर यसरी अवसर दिनु राम्रो हो।
र मुख्य रूपमा अब म पनि अब एउटा रेलवेको एवेरनेस चाहिँ क्रिएट गरौँ, सबैतिर एवेरनेस होस् भन्ने हिसाबले धेरैतिर पहिले मिडियामा पनि लेखेर अहिले अब यसरी दिन पाउँदा पनि धेरै अब खुसी लागेको अवस्था पनि छ होइन। त्यही भएर अब मुख्य रूपमा हेमन्त सरलाई धेरै धन्यवाद दिन्छु। र अब रेलवे सम्बन्धी चाहिँ अब सबैले जानकारी लिनुपर्छ, सबैले नलेज लिनुपर्छ, यसको बारेमा सही जानकारी लिनुपर्छ। कति ठाउँमा गलत जानकारी पनि पुगिरहेको हुन्छ होइन, गलत चिजहरू पनि भइरहेको हुन्छ। सही जानकारी लिएर र सबैले आफूले लिएको जानकारी चाहिँ अरूलाई पनि बाँड्दै जानुपर्छ होइन। यसरी नै अब सबैलाई बाँड्दै जानुपर्छ, तपाईँहरूले लिनुभयो, तपाईँहरूले अरूलाई बाँड्नुपर्छ यस्तो जानकारीहरू, जानेका कुराहरू होइन। र केही त्यस्तो समस्या हुँदा, केही नयाँ कुरा जान्न बुझ्न, रिसर्च गर्न, केही गर्नु पर्दाखेरि पनि सरले विद्यार्थीहरूले अब हेमन्त सरसँग कुरा गरेर अथवा मसँग इन्डाइरेक्टली काहीँ कुरा गरेर हेमन्त सर माध्यमबाट कुरा गरेर त्यसरी अगाडि भोलिका दिनमा पनि रेलवे सम्बन्धी इन्टरेक्सनहरू, केही त्यस्तो कुराहरू सोध्न बुझ्न जान्न मन हुँदाखेरि त्यसरी हामी कन्ट्याक्ट भएर गर्दाखेरि पनि हुन्छ, केही छैन त्यो। त्यही भएर म अन्तिममा पनि फेरि हेमन्त सरलाई धेरै धन्यवाद, एकदमै धेरै यस्तो अर्गनाइज गर्नुभएकोमा खुसी प्रकट गर्दै अब यति नै मैले ऱ्यापअप गर्न चाहेँ। हस्, धन्यवाद सर।